Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. यो इन्कम स्टेटमेन्टमा होमवर्क आएको छ, त्यसमा केही कन्फ्युजन भएको देखेँ मैले त्यो रिभ्यू गर्दाखेरि। यसमा पहिला म लिफो फिफोमा जान्छु अनि त्यो बारेमा फिक्स कस्टको क्याल्कुलेसन पर्सेन्टमा आयो भने के कसरी गर्ने भन्दा सबैलाई समेटेर गर्छु। मैले ती पठाएको चेक पनि गरिसकेको छु। त्यसमा केही कुनै कसको मिलेको छ, कुनै कसको मिलेको छ, सबै मिलेन भनेपछि प्रयास गर्नुभएको छ, त्यो राम्रो कुरो हो। त्यसको लागि साधुवाद भन्दै 5 जनाले पठाउनु भएको छ, अरूले ट्राई गर्नुहोला भन्दै अब हामीले नयाँ अलिकति लिफो फिफो मेथडको बारेमा अस्ति पनि हामी थोरै कुरा गऱ्यौँ भन्दा हामीसँग स्टक कुन बाँकी छ भन्ने बारेमा छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा फर्स्ट इन फर्स्ट आउट, पहिला आएको पहिल्यै जान्छ भनेपछि हामीसँग क्लोजिङ स्टक प्रोडक्सन भएकोबाट रहन्छ भन्ने कुरो त्यति सम्झनु पर्यो है। फिफोमा के सम्झौँ, ओपनिङ स्टक पहिल्यै आएको हुन्छ, त्यो पहिल्यै जान्छ, फर्स्ट इन फर्स्ट आउट, क्यारी फरवर्ड भएर आएको पहिल्यै जान्छ। बाँकी रहेको भनेको प्रोडक्सन गरेको पछि पर्चेज गरेको मात्रै रहने हुनाले भ्यालुएसन गर्दा त्यही अनुसार गर्नुपर्छ। त्यही अनुसार भनेको के भन्दा अहिलेको यो वर्ष कस्ट अफ प्रोडक्सन, कस्ट पर युनिट कति लाग्यो त्यसैले नै भ्यालुएसन गर्नु पर्छ। लिफो हो भने, लिफोको केसमा हो भने के गर्नु पर्यो भन्दा यहाँहरूले नै आफैले नै सो मूल्याङ्कन गर्नुहोस् त। सो मूल्याङ्कन भनेको के भन्दा लिफोबाट गर्दा लास्ट इन फर्स्ट आउट भन्दा हाम्रो प्रोडक्सन पहिल्यै लास्टमा आउने पहिल्यै जाने भनेपछि के हुने भयो, हामीसँग स्टक कुन बाँकी रहने भयो त्यो कुरो ख्याल गरौँ। सेयरिङ भयो भयो है। अब यसैमा नै हामी फेरि यसमा फिफो मेथड, लिफो मेथड, फिफोबाट जाँदा फिफो लिफो, यो कुरो क्लियर बुझ्नुहोस् है। भन्दा स्टक कुन रहन्छ भन्दा क्लोजिङ स्टक रहन्छ। यहाँ मेटेरियल लेख्ने भन्दा पनि क्लोजिङ स्टक रहन्छ। कुन रहन्छ? फिफो मेथडमा क्लोजिङ स्टक रहन्छ। कुन रहन्छ त्यति धेरै कुरो अप्ठ्यारो तरिकाले नबुझौँ। फिफोमा क्लोजिङ स्टक रहन्छ। कुन रहन्छ? प्रोडक्सनबाट रहने भयो, प्रोडक्सन युनिटबाट। कुनबाट? फ्रम प्रोडक्सन युनिट, यसबाट रहने भयो, आउने भयो। प्रोडक्सन युनिटबाट यो आउने भयो। किनभने यस्तो भन्दा प्रोडक्सन युनिट जति छ, प्रोडक्सन युनिट गर्दा कस्ट पर युनिट, कस्ट पर युनिट जति लाग्यो त्यसैले नै भ्यालुएसन गर्नुपर्छ। फिफो भने त्यसमा ओपनिङको पनि रहन सक्छ, क्लोजिङ स्टक रहन सक्छ, कुन ओपनिङ पनि हुन सक्ने भयो,
ओपनिङ स्टक को बाट पनि बाँकी रहने भयो अनि प्रोडक्सनबाट पनि रहने भयो भनेपछि अलिकति हामीले ख्याल गर्नुपर्ने कुनमा रहेछ भन्दा लिफोमा ख्याल गर्नुपर्ने रहेछ भनेको जस्तो तपाईको प्रोडक्सन अब यसैमा जाउँ क्वेसन यसमा के भन्यो भन्दा माथिको त एउटा फर्म्याट बनाए मैले ओपनिङ एड प्रोडक्सन टोटल लेस सेल्स इक्वल्स टु क्लोजिङ किन भन्दा यो अलिकति यही पनि बनाउनलाई अलिकति अप्ठ्यारो मान्नु भएको हुनाले मैले आफै फर्म्याट बनाइदिएँ यसमा के प्रोडक्सन र सेल्स दियो अनि क्लोजिङ दियो ओपनिङ पनि निकाल्नु पर्ने हुन्छ यहाँ त सबै इन्फर्मेसन दियो भने खोइ ओपनिङ त यसमा छैन त्यसकारणले राखिन यो भन्न भएन कहिलेकाहीँ ओपनिङ स्टक 0 पनि हुन सक्छ त्यो कारणले हामीले के गरौँ भन्दा ओपनिङ एड प्रोडक्सन अर परचेज इक्वल्स टु टोटल लेस सेल्स इक्वल्स टु क्लोजिङ अथवा मैले के भनेको छु प्रोडक्सन युनिट इक्वल्स टु production equals to sales plus closing stock minus opening यति ओपनिङ भनेपछि हाम्रो यसैलाई नै त्यसमा राखेको त्यसमा मान्नु परेन यो बनाइहाल्न पर्यो हामीले कुन भन्दा प्रोडक्सन इक्वल्स टु सेल्स युनिट प्लस क्लोजिङ युनिट माइनस ओपनिङ स्टक ओपनिङ युनिट यो ख्याल गर्नु होला त्यही कुरो यो हो अब यहाँ सेलिङ प्राइस त यो हाम्रो नौलो भएन अब यसमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर म्यानुफ्याक्चरिङ ओभरहेड एक्सपेन्सेस भनेपछि नन भन्यो यो नन म्यानुफ्याक्चरिङ ओभरहेड 1 रुपैयाँ छ है के अरे म्यानुफ्याक्चरिङ ओभरहेड 2 रुपैयाँ छ मार्केटिङ एक्सपेन्सेस नन प्रोडक्सनसँग सम्बन्धित भनेको 1 रुपैयाँ छ यो भेरिएबलको कुरो यसले सबै डिटेल दियो यसलाई यो भेरिएबल भयो यसलाई हामीले डिटेल यो भेरिएबलको कुरो भयो फिक्स कस्ट फर द इयर भन्नु फेरि हेर्नुस् है फिक्स कस्ट फर द इयर भनिदियो यसमा फिक्स कस्ट म्यानुफ्याक्चरिङ फिक्स कस्ट भन्दा म्यानुफ्याक्चरिङ फिक्स ओभरहेड म्यानुफ्याक्चरिङ फ्याक्ट्री ओभरहेड भनिदिन सक्छ अफिस एन्ड एडमिन भनेपछि यो हामीले सर के गरौँ यही म्यानुफ्याक्चरिङ यो म्यानुफ्याक्चरिङ भयो यो म्यानुफ्याक्चरिङ भयो यो म्यानुफ्याक्चरिङ भयो अनि यो नन म्यानुफ्याक्चरिङ भयो अब त्यही सुरुमा सर के सम्झौँ यो म्यानुफ्याक्चरिङ हो भनेर सम्झाउनुहोस् यो म्यानुफ्याक्चरिङ हो सर के यो अफिस एन्ड भनेको नन हो है प्रोडक्सन कस्ट अफ सिओजिएस मा जाँदैन नन म्यानुफ्याक्चरिङ हो है भनेर बुझ्दिन पर्यो पहिला यो गरिसकेपछि अब हामी यसमा बिगिनिङ इन्भेन्टरी ओपनिङ स्टक 10,000 छ यसले नभने पनि यही माथि भनिगो यही कुरोलाई भनेको कुन कुरोलाई यही कुरोलाई भनेको यहाँ बिगिनिङ स्टक 10 छ भन्नु ठीक छ माथि 10 नै गर्दा त्यो भित्र त्यो कस्ट पर युनिट कस्ट अफ गुड सोल्ड 10 रुपैयाँ लागेको थियो रे युनिट व्हिच इन्क्लुड द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट भन्नु यो 10 भित्र के छ भनेर अस्ति हामी यहाँबाट छोडेका हौं 10 भित्र 3 रुपैयाँ फिक्स छ रे अरु त के हो भेरिएबल हो भनेर हामीले बुझ्यौं अस्ति त्यो छुट्याइदियौं ब्रेक डाउन गर्यौं अथवा VC इक्वल्स टु ₹10 त्यो 3 रुपैयाँ के भन्नु FC भन्नु 3 हो भने VC कति त भन्दा VC इक्वल्स टु भेरिएबल कस्ट इक्वल्स टु 10 minus 3 7 रहेछ यो टोटल कस्ट 10 हो भने यो एउटा ब्रेक डाउन गरियो त्यही अनुसार हामीले
किन ब्रेकडाउन गरियो? किनभने अहिले हामी भेरिएबल कस्टिङ र भेरिएबल इन्कम स्टेटमेन्ट, भेरिएबल कस्टिङ र एब्जर्सन कस्टिङको बिचमा हामीले क्याल्कुलेसन गर्नुपर्छ। भेरिएबलको लागि ओपनिङ स्टकको भ्यालुएसन गर्दा 7 रुपिज हुने भयो। कुरो बुझ्नुहोस् है, यो अहिले पछि किन ब्रेक नगर्ने, अहिले किन गरेको भन्ने कुरोमा ख्याल गरिहाल्नुहोस्। भिसीले के भन्छ? अन्ली भेरिएबल कस्ट आर रेकर्डेड। एसीले के भन्छ? बोथ कस्ट आर रेकर्डेड भन्छ। यसले अन्ली भिसी मात्रै रेकर्ड हुन्छ भन्छ। भन्दा एब्जर्सन कस्टिङले बोथ भिसी प्लस एफसी आर रेकर्डेड भन्छ। भिसी प्लस एफसी यो रिपिट भएको छ, फेरि बुझ्नुहोस्, किन भन्दा म रिपिटै गर्न चाहे। त्यो हिसाब गरेको अलिकति नमिलेको कारणले है, त्यो करेक्सन गर्ने क्रममा मैले त्यो फेला पारेँ। त्यसको लागि मैले यो बनाएँ। भन्दा भेरिएबल कस्टिङ 7 रुपियाँले ओपनिङ स्टकको भ्यालुएसन कतिले गर्न पर्यो? ओपनिङ स्टकको भ्यालुएसन 7 ले गर्नु पर्यो नि त, किन भन्दा फिक्स जाँदैन अरे। यसमा कतिले भन्दा यसमा 3 + 7 = 10 ले गर्न पर्यो भ्यालुएसन। यो कुरो बुझ्न पर्यो यहाँहरूले। भन्दा किन त भन्दा हामीले त प्रिन्सिपल त छोड्नै पाइएन नि। पहिल्यैबाट के भनिया छौँ? भेरिएबल कस्टिङमा फिक्स कस्ट राख्दैनौँ है, पछि घटाउँछौँ। राख्दैनौँ भनेको के भन्दा ओपनिङ स्टकको भ्यालुएसन गर्दा, क्लोजिङ स्टकको भ्यालुएसन गर्दा भिसी मात्रै राख्छौँ भेरिएबल कस्टिङमा भने एब्जर्सन कस्टिङमा भिसी प्लस एफसी दुवै राख्छौँ। त्यही अनुसार अब यसको लागि नेट इन्कम डाइरेक्ट कस्टिङ युजिङ लिफो एन्ड फिफो, दुईवटैबाट एब्जर्सनबाट पनि गर, फिफोबाट पनि गर भन्यो। अब यहाँहरूले सर्र भन्नुहोस् है, ओपनिङ 10 छ, प्रोडक्सन 50 छ, सेल्स 45 हो, क्लोजिङ यो हो भनेपछि के बुझ्नु? अब त्यतातिर अब हामीलाई चाहिने ओपनिङ 10,000 भन्दा प्रोडक्सन हो 50,000, सेल्स हो हाम्रो 45,000 अनि क्लोजिङ छ 15,000। अब यसलाई मैले उता पनि फरवार्ड गर्दै जाने भएँ के, उतातिर फरवार्ड गर्दै लैजाने भएँ, किन भन्दा यो सम्झिरहनु पर्ने भयो। भनेपछि अब एब्जर्सन कस्टिङ र भेरिएबल कस्टिङको लागि हामीले बनाऊँ न त। यसको लागि यतिले काम गर्छ होला, यो ओपनिङ क्लोजिङ। अब इन्कम स्टेटमेन्ट, अब त्यहाँ मैले गराएको सोलुसनको लागि यसमा यहाँ जाउँ। एब्जर्सन कस्टिङ एसी को कुरो यसमा जानुस्। ओपनिङ क्लोजिङ, अब सेल्स युनिट यो मैले सर र यहाँहरूको अनुमतिले के गरिदिएँ, यो फिगर देखाउने भन्दा पनि म सबै हटाइदिएँ लौला। अब सेल्स कति त? सेल्स युनिट सेल्स कति हो भन्नुस्। अब सेल्स युनिट 45 हो, 45। एसपीपीयू कति हो? 25। भनेपछि सेल्स भ्यालु कति त भन्दा मल्टिप्लाई गर्नुस्। 45 multiplied by 20 = 9 लाख। यसमा पनि त त्यही हो नि, अहिलेको फरक छैन।
5000 मल्टिप्लाई बाई 20 यो 20 कहाँ एकपटक हेर्नुस् क्वेशन हेर्नुस् 20 कहाँ भन्यो सेलिङ प्राइस यसमा भनेको छ सेलिङ प्राइस यहाँ दिएको छ रुपीज 20 भनेर सेलिङ प्राइस रुपीज 20 अब त्यसो भए कस्ट अफ गुड्स सोल्ड निकालौं न त भन्दा कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु कुनबाट गरियो एब्जर्सन कस्टिङबाट एब्जर्सन कस्टिङबाट जाँदा लेस भेरिएबल कस्ट अफ गुड्स सोल्ड भनेर हामी गर्दैनौं के भन्छौं भन्दा कस्ट अफ गुड्स सोल्ड डाइरेक्ट मेटेरियल भनेपछि यहाँ युनिट भन्दा के आउँछ डियर स्टुडेन्ट भन्नुस् त यहाँहरुले यहाँ युनिट के आउँछ प्रोडक्सन युनिट हैन त ए हो यही तपाईहरुले यो ख्याल गर्नुस् भनेर प्रोडक्सन मैले अब कपी पेस्ट गरे प्रोडक्सन युनिट हो प्रोडक्सन युनिट यसलाई यहाँ म राखे 50 अब हाम्रो रेटमा जाउँ न त डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर हामी जाउँ जाँदा क्वेशनमा हेरौं यो कुरो कहीँबाट ल्याउने कुरो होइन क्वेशनमा ल्याउँदा यस्तो लाग्छ अरे है भन के लाग्छ डाइरेक्ट मेटेरियल 5 रुपीज लेबर 3 म्यानुफ्याक्चरिङ 2 एब्जर्सन भएको हुनाले एब्जर्सन कस्टिङ भएको हुनाले अब यहाँ नर्मल क्यापासिटी दिएको छैन 1,50,000 भनेपछि तपाईहरुले क्याल्कुलेसन गर्नुभएको छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट इक्वल्स टु फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट डिवाइडेड बाई प्रोडक्सन युनिट अब यहाँ नर्मल क्यापासिटी नदिएको हुनाले कुरो बुझ्नुस् है नर्मल क्यापासिटी नदिएको हुनाले हामीले कुन एप्लाई गर्यौं युनिट यो कुरो ख्याल गर्नुस् नर्मल क्यापासिटी दिएको छैन भने सहनशीला ढुङ्गाना कुनलाई युज गर्छौं भन्दा प्रोडक्सन युनिट यो ख्याल गरौँ है यस यो क्वेशनमा अघिल्लामा जहिले पनि नर्मल क्यापासिटी एब्जर्सन क्यापासिटी स्ट्यान्डर्ड क्यापासिटी बजेटेड क्यापासिटी यो दियो भने यसले भाग गरौँ यदि यो छैन भने सिधै टोटल म्यानुफ्याक्चरिङ कस्ट डिवाइडेड बाई नर्मल क्यापासिटी के अरे प्रोडक्सन युनिट गरौँ यो गरिरहँदा अब के आयो त भन्दाखेरि रुपीज कति आउने भयो 150,000 डिवाइडेड बाई 50,000 गर्दा रुपीज कति आयो 3 भनेपछि अब यो 5 3 2 अनि 3 सम्झनुस् भन्न खोजेको मैले यसमा डाइरेक्ट मेटेरियल रुपीज 5 यसमा 3 यसमा 2 यसमा कति 3 फेरि चेक गरौँ 5 3 2 3 5 3 2 3 5 3 2 अनि 3 आयो अब यसलाई मल्टिप्लाई गरौँ अब उमेश जी तपाईले सुरुबाट यस्तो गर्नुभएको छ नेगेटिभ गर्नुभएको छ यो गर्ने होइन भनेपछि तल क्लोजिङलाई मात्रै त्यो गर्ने हो अहिले त हामी इक्वल्स टु 50 मल्टिप्लाई बाई 5 यो गरौँ यसलाई म कपी पेस्ट गर्छु 50 × 3 150 50 × 2 1,00,000 50 × 3 यो इक्वल्स टु 150 यसलाई अटो फिग जोड्नुस् त्यसो भए कस्ट पर युनिट कति आयो त भन्दा 13 आयो यो जोडियो है 5 + 3 + 2 + 3 इक्वल्स टु 13 अब कुन कस्टिङ हामी
अघिल्ला क्वेसनहरुमा गर्दा ओपनिङ स्टक हाम्रो कति छ 10,000 क्लोजिङ स्टक हाम्रो कति छ 15,000 कहाँबाट त यहाँबाट मैले ल्याएँ क्वेसनबाट ल्याएँ यसबाट मैले त्यो ल्याएँ भनेपछि अघिल्ला अब यहाँ ख्याल गर्नुस् है यदि लिपो फिपो केही पनि भन्दैन थियो भने यसमा 13 यसमा पनि 13 त्यही पढेको होइन हो नि त हो सर त्यही हो नि पढेको हो कि हैन हो सर यस सर हो अब त्यो हो भने यहाँनेर अलिकति ख्याल गर्नुपर्ने रहेछ भनेर मैले यसमा यो कुरो घटाइदिएँ अब त्यसो भए फिफो भन्दाखेरि त्यतिकै 4 वटा लेटर राख्यो याफो फिफो भन्दा के बुझ्नी त भन्दा फर्स्ट इन फर्स्ट आउट पहिल्यै आएको मेटेरियल पहिल्यै गयो भनेपछि यसको लागि ओपनिङ स्टकको भ्यालुएसन कति भनेर भनेको थियो यहाँ हेर्नुस् त कति अरे बिगिनिङ ओपनिङ स्टकको कति भन्नु 10 हो 10 भन्यो मैले 10 राखेँ किन 10 राखेँ भन्दा यो एब्जर्सन कस्टिङ हो यो भिसी प्लस एफसी दुईवटै जाने हुनाले यदि भेरिएबल हुन्थ्यो भने यसमा मैले 7 राख्ने हेर बुझ्नुस् है यहाँनेर गल्ती हुने ठाउँ यहाँनेर हो है यहाँहरुको यसमा यदि भिसी हुन्थ्यो भने 7 के को लागि भ्यालुएसन अफ ओपनिङ स्टक ₹7 under variable costing कुनमा भ्यालुएसन मात्र किन भन्दा त्यो भित्र फिक्स्ड कस्ट हामीले त फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट त यहाँ राख्दैनौ नि त्यो कारणले रहेछ है भनेपछि यहाँ मैले 10 राखेँ क्लोजिङ स्टक अब कतिले राख्नुहुन्छ त भन्दा क्लोजिङ स्टक कतिले राख्नुहुन्छ क्लोजिङ स्टक कतिले राख्नुहुन्छ 13 किन 13 किन एकदमै गुड 13 किन भने अब प्रिन्सिपल हामीसँग स्टक कुन छ भने त्यति सम्झनुस् है हामीसँग स्टक कुन छ फर्स्ट इन फर्स्ट आउट भन्दा पहिल्यै आएको पहिल्यै जान्छ भनेपछि कुन जान्छ हामीसँग प्रोडक्सन गरेको युनिट छ है 15,000 भनेको ओपनिङ स्टक यो भित्र छैन 10,000 ओपनिङ स्टक त हामीले बेचिसक्यौं किन भन्दा फर्स्ट इन फर्स्ट आउट यदि हाम्रो गोदाममा छ भने कुन युनिट हुँदो रहेछ पछि प्रोडक्सन गरेको युनिट त्यही भएर प्रोडक्सन गर्दा जति लागेको त्यति नै भ्यालुएसन त्यहीले भ्यालुएसन गर्छौं जतिले प्रोडक्सन गर्दा जति लागेको त्यसैले नै भ्यालुएसन हामी गर्छौं क्लियर भयो हामीसँग त्यति सम्झनुस् फिफोमा क्लोजिङ स्टक हुन होला ओपनिङको त हाम्रो ख्याल गर्नुपर्ने भिसी र एफसी एब्जर्सन भएको कारणले दुईवटै राखियो 10 राखियो 3 + 7 गरेर यदि भिसी हुन्थ्यो अनि 7 राख्छौं अहिले त भिसीमै त्यो ख्याल गर्नुहुन्छ यहाँहरुले तर क्लोजिङ स्टक हामीसँग कुन रहन्छ त्यति सम्झनुस् कुन रहन्छ भन्दा प्रोडक्सन गरेको युनिट रहन्छ है त्यति सम्झाउँ त फिफोमा क्लोजिङ स्टक कुन रहने भयो प्रोडक्सन गरेको किन फर्स्ट इन फर्स्ट आउट ओपनिङ त फर्स्टमा इन्ट्री गरेको थियो अनि त्यसलाई पहिल्यै पठाउँछौं यदि हामीसँग स्टक छ भने पछिको भनेको पर्चेज गरेको अथवा प्रोडक्सन गरेको युनिट त्यसको रेट हाम्रो कति छ त भन्दा 13 रुपैयाँ छ किन 13 एब्जर्सन कस्टिङमा भिसी र एफसी को दुईवटै जोड्दाखेरि 13 भयो त्यसकारणले 13 ले भ्यालुएसन गर्नु पर्छ भनेर यसरी हजुर
भनौँ। हाम्रो यो लिफो मेथड भइदिएको भए क्लोजिङ स्टकको भ्यालुएसन ₹10 हुन्थ्यो। मामाश्री धैर्य धारण फिफो बुझियो? हजुर सर। यहाँ कन्फ्युज नबनाइदिनुहोस्। लिफोमा म तुरुन्तै आइहाल्यो नि त। फिफो होइन। बुझ्नु भयो भने के भनौँ, यसैमा भनिदिनु भयो भने अझ क्लियर हुन्थ्यो नि त सर। त्यही प्रोडक्सन युनिटको रहँदो रहेछ, प्रोडक्सनको रेट जति हो त्यसैले नै भ्यालुएसन गर्नु पर्छ। समरी यति, यसको समरी हामी यति, र त्यो तपाईले त्यो भनेको हुनाले म लिफोमा आइहालेँ है त। त्यसो भए इक्वल्स टु 10,000 मल्टी। हजुर त्यो हामीलाई 10 दिएको छ नि, हजुर त्यो 10 सधैँ रुपिस दिएको हुन्छ कि हुँदैन? दिन्छ नि, त्यो नदिइकन त हामी बढ्नै सक्दैनौँ। त्यो नदिइकन हामी बढ्न सक्दैनौँ, त्यो दिनै पर्छ। 555 भएको हो, 555,000 भएको हो, 555 हो। अब 555 आयो। त्यसो भए यहाँ ग्रस प्रफिट निकालेर लिफोमा जाउँ है त। सेल्स माइनस 555 इक्वल्स टु यो ग्रस प्रफिट निकाल्यौँ के भन्दा यसलाई बी मान्नुस्। कुन? यो बी। यो सेल्स भनेको के हो? यो सेल्स ए हो। यो कस्ट अफ गुड सोल्ड भनेको बी हो। बल्ल घटाउने हो, यो बी हो। ए माइनस बी भनेपछि यहाँ मैले राखिदिन्छु इक्वल्स टु ए माइनस बी टु के भयो? यो तल हो। ए माइनस बी इक्वल्स टु, त्यसलाई बी मानौँ। ए माइनस बी इक्वल्स टु, यसलाई बी मानौँ। यो बी हो। 345 आयो भनेपछि 9 लाख माइनस यो गर्यो भनेपछि यो भयो। अथवा सेल्स माइनस सिओजिएस, यो भनेको के? सेल्स माइनस सिओजिएस, यो पनि लेखिदिएँ मैले। अब त्यसमा कन्फ्युज नहोस्। कस्ट अफ गुड सोल्ड अब आयो। तलको त हामी लेखिहाल्छौँ। अब यसमा के त भन्दा कपी पेस्ट गरौँ है। लिफो कपी पेस्ट, यसलाई इक्वल्स टु कपी पेस्ट गरौँ। यो इक्वल्स टु मल्टिप्लाई बाई 5 राखौँ। यसको भ्यालुएसन त उही नै हो, यसलाई राखिदिनुहोस्। फरक छैन, यो त्यही नै हो। अब ओपनिङ पनि यहाँहरूको त्यही नै हो। ओपनिङ अल्सो त्यही गरौँ। के गरौँ भन्दा यसलाई पनि इक्वल्स टु 10,000 मल्टिप्लाई बाई 10 यो आयो। अब क्लोजिङमा भन्नुहोस् त। अब ऐपो फर्स्ट इन फर्स्ट आउट, ओपनिङ सहित बिक्री भयो, बाँकी प्रोडक्सन युनिट छ। अब नर्मल रूपमा, मन्द रूपमा बुझ्नुहोस् त। लिफो भनेको के त भन्दा लिफो भन्न भएन के। लिफो भनेको के त? लिफो भनेको लास्ट इन फर्स्ट आउट, पछि आएको पहिल्यै जान्छ भनेपछि अन्डर द लिफो मेथड ओपनिङ स्टक गोदाममा भइरहन्छ। के अरे? ओपनिङ स्टक गोदाममा रहिरहन्छ। कुनमा? लिफो मेथडमा। मामाश्री मेथडमा हो। परमानन्द पराजुली भनेपछि के भन्दा लिफोमा लास्ट इन फर्स्ट आउट, लास्ट पछि भित्रिएको कुन हो? प्रोडक्सन युनिट हो। फर्स्ट आउट त्यही नै जान्छ, बाँकी कुन रहन्छ?
ओपनिङ स्टक भित्र कुनामा बसिरहेको हुन्छ। त्यस कारणले भ्यालुएसन गर्दा अब 13 पनि हुन सक्छ, 10 पनि हुन सक्छ। इफ द क्लोजिङ स्टक इज, अर्को पोइन्ट, इफ द क्लोजिङ स्टक इज ग्रेटर देन ओपनिङ स्टक। ओपनिङ त 10 छ, क्लोजिङ कति छ 15, भ्यालुएसन दुईटा हुने भयो। 10,000 युनिटको भ्यालुएसन 10 रुपियाँले हुने भयो, सर 5,000 युनिटको भ्यालुएसन 13 ले हुने भयो। यो कुरो बुझिदिनु होला। एमबिएस मा नयाँ थपेको पार्ट यही नै हो, यो कुरो ख्याल गर्नु होला। भनेपछि अब यसमा के हुने भयो त भन्दा अब क्लोजिङ स्टकको भ्यालुएसन गर्दा त्यसो भए यहाँ बुझाउनलाई मैले यहाँ अर्को इन्सर्ट गरेँ त। त्यसो भए यसमा 1.95 सिधै गर्न पाइएन क्लोजिङ स्टक, अथवा यसमा क्याल्कुलेसन गर्नुहोस्, के गर्नुहोस्, क्लोजिङ भ्यालुएसन अफ क्लोजिङ स्टक अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक अन्डर के भ्यालुएसन अफ क्लोजिङ स्टक अन्डर लिफो मेथड। के हेर्नुहोस् अर्को भन्दा ओपनिङ 10 क्लोजिङ 15 भन्दा इफ द क्लोजिङ स्टक इज ग्रेटर देन ओपनिङ स्टक, मैले दुईवटा कुरा एकैचोटि सिकाउने भएँ। भन्दा क्लोजिङ स्टक 15 छ, ओपनिङ स्टक कति छ 10 छ। भनेपछि भ्यालुएसन त यो 15 को भ्यालुएसन एकैचोटि 13 गर्न पाइएन। किन भनेपछि यसलाई ब्रेक डाउन गर्नुहोस्। कसरी ब्रेक डाउन गरौँ? ब्रेक डाउन कसरी गरौँ भन्दा यो ओपनिङ 10 हो, 15 10 5, यो 15 हो, यो 10 हो, यो 5 हो। भनेपछि यो 10 को रेट 10 छ, यो 5 को रेट 13 छ। त्यसो भए भ्यालुएसन इक्वल्स टु 10,000 मल्टिप्लाई बाई 10। किन भन्दा हामीसँग त्यो युनिट बाँकी छ नि त, भन्दा 5,000 मल्टिप्लाई बाई 13 इक्वल्स टु यसको भ्यालुएसन क्लोजिङ स्टक कति हुँदो रहेछ त भन्दा 165,000। यसलाई क्लोजिङ स्टकको भ्यालु कति भयो भन्दा 165 क्लोजिङ स्टक कति पनि भयो 165 भनेपछि यो लगेर यहाँ पेस्ट गरिदिउँ 165,000। लो भनेपछि यसको दुईवटा भयो। यो मैले दुईवटा किन यसमा क्लोजिङ 15 भयो। अब यसमा यहाँहरूले भन्न सक्नुहुन्छ कुरो उठाउनुहोस् त, क्लोजिङ सर यसमा त 15 भयो, क्लोजिङ त 8,000 रहेछ, के गर्ने? यी कुरामा बुझ्नुहोस् है। इक्वल्स टु ओपनिङ स्टक बिलो ओपनिङ स्टक, क्लोजिङ युनिट इज इक्वल्स टु ओपनिङ स्टक अर बिलो ओपनिङ। 10,000 बराबर हुँदा अथवा 10,000 भन्दा कम हुँदा के गर्ने भन्दा ओपनिङ स्टकको रेट जति छ त्यति राख्ने, प्रोडक्सनको युनिट त त्यहाँ राखेकै छैन भनेर बुझ्नु पर्यो। लास्ट इन फर्स्ट आउट, त्यो 15,000 भित्र 10,000 ओपनिङको, 5,000 प्रोडक्सनको, त्यही भएर पो हामी ब्रेकडाउन गरियो। यदि
10,000 बराबर भएको भए रेट 10 हुन्थ्यो, यदि 9,000 भएको भए पनि रेट 10 हुन्थ्यो। 13 को भ्यालुएसन हुँदो रहेनछ। सम्झनु पर्ने कुरा अर्को पोइन्ट यहाँनिर तपाईहरु क्लियर हुनुस्। सम्झनु पर्ने कुरा यहाँनिर के भन्दा ओपनिङ स्टक के छ, क्लोजिङ स्टक भन्दा ओपनिङ स्टक धेरै छ भने दुईवटा रेटबाट भ्यालुएसन गरिँदैन, दुईवटा रेटबाट भ्यालुएसन गरिँदैन, एउटा मात्रै रेटलाई एप्लाई गर्छौं। कुन बेलामा? निर्मल ओपनिङ स्टक कम भएको बेला, ओपनिङ आयुष के भएको बेलामा, क्लोजिङ स्टक धेरै भएको बेलामा, क्लोजिङ स्टक धेरै। अब सर र सम्झनुस् है, क्लोजिङ स्टक धेरै भयो भने चाहिँ धेरै दुईटा छ गर्ने भने दुईवटा भ्यालुएसन हुँदो रहेछ, ओपनिङको रेट र प्रोडक्सनको रेट। क्लोजिङ स्टक ओपनिङ स्टक भन्दा कम छ भने एउटा मात्रै रेट एप्लाई हुन्छ, त्यो भनेको ओपनिङको रेट जति हो त्यति नै हुन्छ। क्लियर भयो? यस सर। है अब यसलाई अब सल्भ गरौँ। सल्भ गर्दाखेरि अब त्यसो आयो 15 यस आयो। यदि यहाँ 5,000 हुन्थ्यो भने सबै के हुन्थ्यो? अब यसैलाई नै यदि अर्को है यसलाई कुरो गरियो। अब यसमा म डिलिट गराउँला। यदि ओपनिङ स्टक 8,000 हुन्थ्यो, क्लोजिङ स्टक 8,000 हुन्थ्यो भने यो 8,000 यहाँ जान्थ्यो, यसमा आउँदैन थियो। 80,000 ले मूल्याङ्कन हुन्थ्यो, यहाँ कति जान्थ्यो? 80,000 यसमा जान्थ्यो। कुरो बुझ्नुस् है। भनेपछि यो यहाँ कति आउँछ त्यसमा त हामीले चेन्ज गर्न पाइएन, 1.65 नै। अब यसलाई घटाइदिनुहोस्, इक्वल्स टु कति आउँछ यो भयो। अब त अरु सबै इक्वल्स टु सेल्स 9 लाख, सेल्स कति हो 9 लाख माइनस कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु 315,000 कति 315,000 आयो। यसलाई राखिदिनुहोस्। अब नन म्यानुफ्याक्चरिङ कस्ट भने अब क्वेसनमा जाउँ। नन भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन, मार्केटिङ, फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन, फिक्स्ड अफिस एन्ड एडमिन विभिन्न भन्न सक्छ। यसको लागि हामी घटाइदिउँ। घटाइदिँदाखेरि यसको यहाँबाट के छ त भन्दा भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्दा यो सेल्स युनिट आउँछ। भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्दा कुन आउँछ? सेल्स युनिट छ कि छैन? छ। कति छ भन्दा मार्केटिङ सेलिङ एक्सपेन्सेस भन्दा यो 1 रुपैयाँ लाग्यो। कति बेचेको छ त सेल्स युनिट? 45,000। 45,000 मल्टिप्लाई बाई 45,000 मल्टिप्लाई बाई कति 1 गरेर यहाँ राखिदिनुहोस्। कति राखिदिनुहोस् भन्दा 45,000 सेल्स युनिट। अब युनिटमा कन्फ्युज हुनु भएन है। यो 45 आयो। सेलिङ मार्केटिङ भेरिएबल मार्केटिङ भनेको छ। के भनेको छ क्वेसनले भन्दा क्वेसनले मार्केटिङ एक्सपेन्सेस भनेको छ, त्यही राख्दिउँ। मार्केटिङ एक्सपेन्सेस भेरिएबल मार्केटिङ एक्सपेन्सेस भनेको सेलिङसँग सम्बन्धित भएको हुनाले सेल्स युनिट आयो भन्दा त्यसको लागि 1 रुपैयाँ भनेको छ। 1 रुपैयाँ हजुर भन्नुहोस्। फिक्स्ड सेलिङ छ त? फिक्स्ड सेलिङ माथि भन्नु क्लोजिङ स्टक फेरि 5,000 मात्र राख्नु हुँदैन हामीले इन्कम स्टेटमेन्टमा? के भन्नु हो? इन्कम स्टेटमेन्टमा 15,000 राख्नु भएको 15 हो नि त। यहाँ त क्लोजिङ स्टक त 15 छ, ओपनिङ 10 छ। यो 15 भित्र 10,000 ओपनिङको छ लिफोमा, अनि 5,000 भनेको प्रोडक्सनको छ भन्दा हामीले भ्यालुएसन त 15,000 को गर्नु पर्यो नि। यो गर्न पाइएन, यसलाई गर्नु पाइएन। त्यही भएर मैले ब्रेकडाउन त्यो गरेको नि। यो त यहाँहरूलाई
के भन्दा यो गर्न पाइएन। यसलाई हामी के भन्दा यिनीहरू तलको यो गर्न पाइएन, यसैलाई नै ब्रेकडाउन गरियो नि त। यो क्लोजिङ स्टक हो 10,000, क्लोजिङ स्टक 5,000 हो। ओपनिङको रेट, ओपनिङको हामीसँग बाँकी छ त्यही भएर 10 राखियो। प्रोडक्सनको 5,000 छ त्यही भएर 15 राखियो। यो 13 र 15 कहाँबाट आएको भन्दा यो यहाँबाट आएको। त्यो कहाँबाट भन्दा ओपनिङको 10 छ, 10,000 इन्टु 10 अनि 5,000 इन्टु 13 भन्दा 5,000 तो क्लोजिङ स्टक 5,000 युनिट प्रोडक्सनबाट बाँकी रहेको छ। फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन, फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन यो त माथि गइसक्यो। अफिस फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन, मार्केटिङ फिक्स्ड मार्केटिङ एक्सपेन्सेस, फिक्स्ड मार्केटिङ एक्सपेन्सेस भनेर राखिदिनुहोस्। मार्केटिङ एक्सपेन्सेस कति छ यसमा गिभनै छ, कति भन्दा 50,000 छ, 50,000 छ। अनि फिक्स्ड अफिस एन्ड एडमिन भनेको छ कति, फिक्स्ड अफिस एन्ड एडमिन भनेर फिक्स्ड अफिस एन्ड एडमिन 90 छ, 90,000 राख्नुहोस्। इक्वल्स टु टोटल गर्दाखेरि कति हुने हो 45 प्लस 50 प्लस 90 इक्वल्स टु 155,000। यो घटाउने हो, यसलाई के गर्ने हो, यो घटाउने हो। यिनीहरूलाई घटाइदिनुहोस्। यो त जोडेर घटाएको हो नि त। यो त 1,85,000, 3,45,000 माइनस 1,85 इक्वल्स टु नेट इन्कम आउँछ कति, नेट इन्कम बिफोर ट्याक्स 160 आयो। यसमा कपी पेस्ट, यसमा त उही नै भयो, उही भनेको यही भयो। यसको लागि 45,000 यहाँ माइनस 85 185 इक्वल्स टु नेट इन्कम के आयो भन्दा 130 आयो। ट्याक्स कति भनेको छ 20% हो भने 160 मल्टिप्लाई बाई 20% इक्वल्स टु यो माइनस गरिदिनुहोस्, ट्याक्स घटाइदिनुहोस्। यसमा इक्वल्स टु माइनस 130,000 मल्टिप्लाई बाई 20% इक्वल्स टु 60। यो घटाइदिउँ इक्वल्स टु नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट प्रॉफिट आफ्टर ट्याक्स। यसरी हामी गर्छौं भनेको यही यहाँनिर बुझ्दिनु पर्यो। अब एउटा भेरिएबल कस्टिङको गरौँला, त्यसमा के हुन्छ त्यो त्यसमा पनि ख्याल गर्नु होला। अब यसमा कन्फ्युजन केमा कन्फ्युजन हुँदो रहेछ भन्दा स्टक भ्यालुएसन। अब नर्मल सिम्पल वर्डबाट भनौँ, धेरै चर्को स्वरबाट पनि नचिच्याउँ। नर्मल सिम्पल वेबाट भन्दा ओपनिङ स्टक भन्दा क्लोजिङ स्टक बढी छ अथवा कम छ, हाम्रो दिमाग त्यतातिर ख्याल गर्न पर्यो। फिफोमा त कुरै छोडिदिनुहोस्, फिफोको त कुरै छोडिदिनुहोस्। कहाँ एड्रेस गर्नुपर्ने रहेछ भन्दा लिफोमा। लिफोको केसमा ओपनिङ स्टक भन्दा क्लोजिङ स्टक धेरै छ कि छैन, छ भने दुईवटा रेट आउँछ, ब्रेकडाउन गर्नुपर्छ। ओपनिङको रेट छुट्टै अनि प्रोडक्सनको रेट छुट्टै। किन भन्दा ओपनिङ स्टक 10,000 छ, क्लोजिङ स्टक 15 भएको हुनाले 15,000 बन्नको लागि त्यो 15 भित्र 10 ओपनिङको 5 प्रोडक्सनको, यसरी बुझ्ने के 15 भित्र त्यही ब्रेकडाउन गरे नि। 15 भित्र 5 प्रोडक्सन युनिटबाट आछ जसको रेट 13 छ। ओपनिङ स्टक 10,000 छ, 10 जसको रेट 10 रुपिस छ। कुनमा
एब्जर्सन कस्टिङमा फिक्स्ड र भेरिएबल दुईवटै जोड्छौँ। के भयो, रातो रङ्गी बिरङ्गी आयो, यसलाई यति नै भनौँ। अब यति भएपछि हजुर भन्नुहोस्। यो एब्जर्सनमा हामीले ओभर र अन्डर गर्थ्यौँ नि हैन? यसमा नर्मल क्यापासिटी दिएन। नर्मल क्यापासिटी दियो भने मैले फेरि यहाँहरुसित अनुरोध के गरेँ, नर्मल क्यापासिटी दियो भने मैले 4-5 वटा वर्ड भनिरहेको छु। नर्मल क्यापासिटी, बजेटेड क्यापासिटी, स्ट्यान्डर्ड क्यापासिटी, इस्टिमेटेड क्यापासिटी, एब्जर्सन, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, एब्जर्सन रेट, यो दियो भने अन्डर एब्जर्सन र ओभर एब्जर्सन गर्नु पर्छ फिक्स कस्टको लागि। अन्यथा नर्मल क्यापासिटी दिएको छैन भने एब्जर्सन कस्टिङमा पनि अन्डर एब्जर्सन र ओभर एब्जर्सन गर्नु पर्दैन। फेरि भने अन्डर र ओभर एब्जर्सन कुन बेला हुन्छ भन्दा नर्मल क्यापासिटी दिएको बेलामा, त्यो भन्दा प्रोडक्सन बढी भयो घटी भयो भन्ने त्योसँग कम्प्यारिजन गर्ने हो। यसमा त के प्रोडक्सन गरे पनि त्यही भयो, नर्मल क्यापासिटी कम्प्यारिजन गर्ने युनिट नभएको हुनाले त्यही कारणले अन्डर र ओभर हुँदैन। यसरी हामी बुझ्यौं। ठीक छ? ठीक भयो? क्लियर भयो? ठीक छ हजुर। यो नर्मल प्रोडक्सन अनि के भन्नुभयो सर, एकचोटि भनिदिनु न। यसको लागि त्यसो भए नर्मल क्यापासिटी, बजेटेड क्यापासिटी, स्ट्यान्डर्ड क्यापासिटी, manufacturing cost per unit or EBSOR absorption costing पनि भन्छ। यी 5 वटा कुरा आयो भने अन्डर र ओभर गर्नु पर्छ। यी 5 वटा कुरा आयो भने अन्डर ओभर गर्नु होला, अन्यथा अन्डर र ओभर गर्नु पर्दैन। यति कुरोलाई हामी ख्याल गर्छौं। छोटा कुरा आयो भने है, भनेपछि यसको बारेमा ख्याल गर्नु होला। अब त्यसो भए एब्जर्सन कस्टिङको बारेमा सकियो। हामी अब जाउँ भेरिएबल कस्टिङको लागि। भेरिएबल कस्टिङमा मात्र यो जाँदैन। कुन जाँदैन? मैले भेरिएबल कस्टिङको लागि यहाँहरुसित गर्दाखेरि VC इक्वल्स टु इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ भन्दाखेरि कुन मात्रै जाँदैन भन्दा अब यसमा फिक्स्ड म्यानुफ्याक्चरिङ देख्नुभयो त भन्दा यो त यसलाई मैले फेरि हटाइदिएँ। अहिले टाइम जति लाग्ला पहिला त कुरो बुझौँ। फिक्स्ड, यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ आयो भने एब्जर्सन भन्ने बुझ्न पर्यो। यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ छैन भनेपछि भेरिएबल कस्टिङ भनेर बुझ्न पर्यो। भनेपछि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, म्यानुफ्याक्चरिङ ओभरहेड भनेपछि म्यानुफ्याक्चरिङ ओभरहेड कुन हो भन्दा भेरिएबल म्यानुफ्याक्चरिङ हो। भेरिएबल हो, त्यो फिक्स्ड यसमा जाँदैन भनेर डे 1 बाट भनिरहेछौँ। यसमा नगरौँ। सेल्स युनिट हो हाम्रो कति? 45,020 हो। यसको एमाउन्ट राखौँ 45 × 20। यसमा प्रोडक्सन हो 50,000 यसको रेट हो 5, 3, 5,
3 2 हो कति हो हो सर हजुर 5 सर। 3 2 मल्टिप्लाई गरिदिनुहोस् 50,000 into 5 equals to यसलाई कपी पेस्ट गर्नुहोस् के म्युट गर्नुहोस् है के भयो मलाई सोध्नु भएको हो कि उतातिर हो म्युट गर्नु होला यो 50 यसमा पनि फेरि म यसैमा गइहाले यसको लागि पनि 50,000 मल्टिप्लाई बाइ कुरो उही हो यसलाई यसमा जानुस् यो केही गाह्रो भएन मैले जोड दिइहालेँ अब ओपनिङ स्टक छ 10,000 क्लोजिङ स्टक छ 15,000 अब डियर स्टुडेन्ट यहाँहरुले के बुझ्दिनु पर्यो भन्दा ओपनिङ स्टकको रेट ओपनिङ स्टक बिगिनिङ ओपनिङ स्टक रेट अफ ओपनिङ स्टकको रेट कति छ ₹10 भनेको छ ₹10 भनेको छ यो भित्र फिक्स्ड छ है भन्नु फिक्स्ड कस्ट कति छ भनेर भन्यो भन्दा ₹10 छ भन्यो कति 10 छ भनेपछि टोटल ओपनिङ भनेपछि यो भिसी र एफसी दुईवटै हो नि त भिसी प्लस एफसी दुईवटैको टोटल 10 छ भनेपछि फिक्स्ड त्यो 3 हो भने भिसी कति रहेछ त भन्दा भिसी ₹7 रहेछ 7 हो भने अब यहाँ फिक्स नपरेको हुनाले कहाँ फिक्स छैन नि त त्यसकारणले ओपनिङ स्टकको भ्यालुएसन 7 ले गर्नुहोस् क्लोजिङ स्टकको भ्यालुएसन कतिले गरौँ फिफोमा अब अहिकै कुरो सम्झनुस् त यसमा यो त 7 राखेको क्लियर भयो कि भएन यहाँहरुलाई 7 राख्नुस् किन भन्दा यसले त के भन्छ भिसी मात्रै हो नि त राख्ने एफसी हैन भन्दा यो 7 कहाँबाट आएको भन्दा 7 क्वेशनबाट आएको किन भन्दा त्यो 10 भित्र 3 रुपैयाँ फिक्स छ भने 7 रुपैयाँ हो ओपनिङ स्टकको भेरिएबल कस्ट भनेपछि त्यही भएर मैले यसमा के गरे 7 राखे अब क्लोजिङ स्टकको लागि भन्नुस् त फर्स्ट इन फर्स्ट आउट के भने फिफो फर्स्ट इन फर्स्ट आउट भन्दा यसमा क्लोजिङ स्टक कुन रहन्छ ल भन्नुस् क्लोजिङ प्रोडक्सनबाट रहन्छ सर प्रोडक्सनबाट रहन्छ प्रोडक्सनको रेट कति छ 10 भेरी गुड प्रोडक्सनको रेट 10 छ भने यसमा 10 यही कति आयो भन्दा 10 into 150 10 गर्दा 1,50,000 अब लिफोबाट भन्नुस् न त लिफो यसमा त उही कुरा भयो उही भनेको 7 नै 70,000 भयो यसमा ख्याल गर्नुस् कुनमा ख्याल गर्नुस् 10,000 चाहिँ 7 ले 5,000 10 भेरी गुड कति के भन्नुभयो 10,000 लाई ब्रेक डाउन गर्नुस् 10 अब फेरि सम्झनुस् है क्लोजिङ स्टक 15,000 हाम्रो क्लोजिङ स्टक छ यसको लागि 10,000 एउटा भयो 5,000 एउटा भयो 10,000 भनेको 7 रुपैयाँ हो यो ओपनिङको हो यो भनेको 10 हो भनेपछि भ्यालुएसन के गर्नुस् भन्दा 10 into 10,000 into 7 5,000 multiply by 10 equals to 70,000 plus 50,000 equals to 120 कति 120 कहाँबाट आयो भन्दा योबाट आयो 120 कहाँबाट आयो भन्दा त्यहाँ जति छ त्यति भनेपछि के बुझ्दिन पर्यो यहाँहरुले भन्दा यसको लागि युनिट यो भयो यो युनिट 5,000 भयो यो क्लोजिङ स्टक हो भनेपछि क्लोजिङ स्टकको ब्रेकडाउन गर्नु कसरी ब्रेकडाउन गरौँ भन्दा कसरी ब्रेकडाउन गर्ने भन्दा यो भित्र
लिपोमा यति छ, यो भित्र 5000 त प्रोडक्सनको छ, 5000 यो प्रोडक्सन युनिट हो, यो कुन हो प्रोडक्सन युनिट हो, यो ओपनिङ युनिट हो। यसरी बुझ्दिन पर्यो है। भन्दा ती युनिट त हुन् कुन भन्दा प्रोडक्सनबाट फ्रम प्रोडक्सनबाट 5000, फ्रम ओपनिङ स्टकबाट 10000। ओपनिङको रेट 7 छ, त्यसकारण 7 ले मल्टिप्लाई गर्यौं। प्रोडक्सनको रेट भेरिएबल कस्टिङमा 10 छ, त्यही कारणले यसले गर्यौं। त्यही भएर हाम्रो यसमा कस्ट अफ गुड्स सोल्ड लेख्नुहुन्छ भने यसलाई के लेख्न सक्नुहुन्छ, भेरिएबल कस्ट अफ गुड्स सोल्ड। यसलाई त्यो लेखौं, यो घटाइदिउँ, यसलाई घटाइदिउँ, यो पनि जोड घटाउ गरौँ भनेको इक्वल्स टु ग्रस कन्ट्रिब्युसन मार्जिन सेल्स माइनस भेरिएबल कस्ट अफ गुड्स सोल्ड, सेल्स माइनस भेरिएबल कस्ट अफ गुड्स सोल्ड इक्वल 480। यसमा पनि 900,000 हो, 900,000 इक्वल्स टु कति आयो, 9 लाख माइनस 450 इक्वल्स टु यो आयो। अब भेरिएबल नेट कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि यसमा भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन सेल्स 45 गरेको छ, 45 मैले यहाँबाट लिएर आएँ। त्यो बेच्दाखेरि 1 रुपियाँ लागेको छ, यहाँ घटाइदिनुहोस् 45,000, यहाँ पनि त्यही 45,000 त्यही युनिट बेचेको छ इक्वल्स टु तपाईहरुले त कस्ट भोल्युम प्रॉफिट एनालाइसिस पढेर दिग्गज भइरहनु भएको छ इक्वल्स टु नेट कन्ट्रिब्युसन मार्जिन। अब फिक्स्ड कस्ट अघि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हामीले माथि जोडेका थियौं केमा एब्जर्प्सन कस्टिङमा भने यसमा फिक्स्ड मैन्युफैक्चरिंग फिक्स कॉस्ट, फैक्ट्री फिक्स कॉस्ट, सेलिंग एंड डिस्ट्रीब्यूशन फिक्स कॉस्ट, ऑफिस एडमिन मार्केटिंग फिक्स कॉस्ट तल घटाउँछौं भन्दा यो फिक्स कॉस्ट में बोथ मैन्युफैक्चरिंग एज वेल एज नन मैन्युफैक्चरिंग हुन्छ के भन्दा यो फिक्स भित्र मैन्युफैक्चरिंग फिक्स कॉस्ट नन मैन्युफैक्चरिंग बोथ दुईवटै हुन्छ भनेर सम्झौं। त्यसो भए कति कति छ त भन्दा यसको लागि छ 50 90 ऐकै कुरोमा जानियो 50,000 1,50,000 इक्वल्स टु कति आयो टोटल भयो 290,000 इक्वल्स टु 290,000 यसमा पनि 290,000 नै जान्छ इक्वल्स टु नेट प्रॉफिट बिफोर ट्याक्स यो भयो घटाइदिनुस् नेट प्रॉफिट बिफोर ट्याक्स यो आयो। ट्याक्स फर्मुला के मिल्यो छ कि छैन चेक गरौँ इक्वल्स टु 145 मल्टिप्लाई बाई 20% यो घटाइदिउँ यसलाई माइनस गर्दिउँ यसमा इक्वल्स टु 115,000 मल्टिप्लाई बाई 20,000 इक्वल्स टु यो यसलाई डिलिट गरौँ कति आउँछ यसैबाट हामी ख्याल कति नेट प्रॉफिट आउँछ यो गरौँ 1,90,000 यसरी आयो भनेपछि अब म केही अप्ठ्यारो छैन मात्र भ्यालुएसन अफ स्टक गर्दाखेरि ख्याल गर्न पर्यो गर्दाखेरि क्लोजिङ स्टक केमा भन्दा तपाईहरुले कतिको ख्याल गर्नुभयो फिफोमा त सर्र बग्दो रहेछ केही गर्नै पर्दो रहेनछ जति हो त्यति
प्रोडक्सनको बाँकी रहँदो रहेछ, त्यसैले प्रोडक्सनको रेट जति छ त्यसले मल्टिप्लाई गर्दा रहेछौँ। तर लिफो मेथडमा भने ओपनिङ भन्दा क्लोजिङ स्टक बढी छ भने ब्रेकडाउन गर्नुपर्ने रहेछ। ओपनिङको रेट यति, प्रोडक्सनको रेट यति भनेर जति आउँछ त्यसैले नै भ्यालुएसन गर्नु पर्छ भन्दा यसमा यो लिफो र फिफोको कुरोमा अझ यो साना साना कुरा पनि यो ब्रेकडाउन गरेको पनि म पठाइदिन्छु। अनि यसमा चेक गर्न मिल्दैन त्यो भेरिएबल र एब्जर्प्सन कतिले धेरै आउँछ भनेर? हजुर मिल्छ, त्यसलाई नमिल्ने छैन, मिल्छ। त्यसको लागि नेट प्रफिट बिफोर ट्याक्सबाट गर्दा पनि हुन्छ, आफ्टर ट्याक्सबाट पनि गर्दा हुन्छ। त्यसलाई गरौँला पहिला। अब यहाँहरूले के बुझौँ भन्दा स्टक भ्यालुएसनमा ख्याल गर्नु पर्यो। लिफो मेथडमा ओपनिङ स्टक भन्दा क्लोजिङ छ भने दुईवटा रेट आउँदो रहेछ, यति बुझिदिनु होला एउटा। अर्को, अब मैले यसमा लिफो र पिफोको एउटा म क्वेसन बनाएर पठाउँला, यहाँहरूले गरेर आइहाल्नुहुन्छ। अनि त्यसबाट पनि फेरि फिडब्याक करेक्सनहरू हामी गरौँला। करेक्सन फिडब्याकहरू गरिरहँदाखेरि यो मन्त्रलाई पनि यहाँहरूले फलो गरिदिनु होला। कुन मन्त्रलाई भन्दा एसी र बिसी नर्मल क्वेसन कहाँ गयो? हे यो कुरोलाई पनि ख्याल गरिदिनु सचेतपूर्ण। रङ इज रङ इभन एभ्रिवान इज डुइङ इट। गल्ती गर्नुभएको छ, गल्ती पठाउनु भएको छ भने पनि तपाईँले गरेको प्रमाणित भयो, गरिरहनु भएको छ। राइट इज राइट भनेर बसिरहनु भएको छ, गरौँला नि भन्नुभएको छ। इफ नो वान इज डुइङ इट, यसलाई ख्याल गरिदिनु होला। गल्ती भए पनि म अब गल्तीका कुरा फलानाले यस्तो र ढिस्कनाले यसको नभनिकन अस्तिको पठाएको क्वेसन नम्बर 2 का कुरामा थोरै छलफल गरौँ। थोरै छलफल के गरौँ भन्दाखेरि यहाँहरूको टाइम के कसो हो टाइमहरू म थोरै त्यो फिक्स र भेरिएबलमा अलिकति कन्फ्युजन भयो। नर्मल क्यापासिटी दिएको अवस्थामा अलिकति कन्फ्युजन देखिएको हुनाले मैले यहाँहरूलाई थोरै टाइम 5 मिनट लिन्छु। त्यसमा अलिकति मलाई टाइम दिनु होला भन्ने कुरोमा म गएँ भन्दा यसको लागि मैले क्वेसन कहाँबाट म शुद्ध यसमा गएँ। कुनमा गएँ भन्दाखेरि यो यसमा गएँ। मैले यसरी दिएको थिएँ यहाँहरूलाई क्वेसन नम्बर एउटा के भनेर दिएको थिएँ भने अलिकति यसमा ध्यान दिनु होला। यसलाई ध्यान दिइरहँदा फिक्स र भेरिएबल नर्मल क्यापासिटी के बुझ्नुहोस्, मैले के भने फिक्स्ड भेरिएबल नर्मल क्यापासिटी क्वेसनमा दिएको छ कि छैन त्यो कुरोमा ख्याल गरौँ। यदि दिएको छ भने यदि नर्मल क्यापासिटी यस्तो भनेर दिएको छ भने यसलाई अलिकति
ख्याल गरिदिउँ। यहाँ नर्मल क्यापासिटी 50,000 भन्यो भनेपछि हेड अलिक वर्किङ नोट है, हेड टोटल कस्ट आफ्नो आइडियाले गर्नुहोस्, यो यही नै हुनुपर्छ भन्ने छैन। भेरिएबल कस्ट फिक्स्ड कस्ट नर्मल क्यापासिटी एफसी फिक्स्ड जसरी गर्नुहोस् है हेड। यसलाई मैले यही नै हुनुपर्छ भन्ने छैन, तपाईहरुले वर्किङ नोट जसरी गर्दा पनि हुन्छ। यसको लागि मैले आफ्नो तरिकाले यहाँ बनाए टोटल कस्ट पर युनिट यो फिक्स कस्ट टोटल कस्ट पर युनिट फिक्स कस्ट पर युनिट नर्मल क्यापासिटी फिक्स कस्ट। अब यसको लागि हेड भनेर जानुस्, डाइरेक्ट मेटेरियल त यो भिसी भयो, यो पनि भिसी भयो, म्यानुफ्याक्चरिङ ओभरहेड भनेर यहाँ राखिदिनुस्। यसलाई के भनौं भन्दा म्यानुफ्याक्चरिङ ओभरहेड इक्वल्स टु यसमा के भयो भन्दाखेरि म्यानुफ्याक्चरिङ ओभरहेड कति छ भन्दा 50% टोटल हो 10, यहाँ 10 आयो, टोटल कति छ 10 छ। यसमा किन यो मैले वर्किङ नोट गरेँ, यसमा 50% भिसी अरे, 50% भिसी हो भने 10 को 50% 5 रुपैयाँ भयो, भेरिएबल कस्ट पर युनिट 5 रुपैयाँ भयो। यसमा अब 50 फिक्स्ड भयो भनेपछि 5 एफसी भयो। नर्मल क्यापासिटी डियर स्टुडेन्ट, यस्तो कन्डिसनमा फिक्स कस्ट क्याल्कुलेसन गर्दा प्रोडक्सन युनिट कहाँ छ भन्दा प्रोडक्सन युनिट द मिल सोल्ड यति भन्यो, मिल प्रोडक्सन युनिट कति छ भन्दा यहाँ निकाल्नु पर्ने होला भन्दा प्रोडक्सन युनिट मिल सेलिङ प्राइस 50,000 सेल्स गर्यो, हाम्रो ओपनिङ स्टक 10,000 छ, ओपनिङ स्टक क्लोजिङ स्टक 15,000 छ भनेपछि प्रोडक्सन युनिट खै त भन्ने कुरोमा प्रोडक्सन युनिट हामीले निकाल्नु पर्ने रहेछ। यसमा भन्दा प्रोडक्सन इक्वल्स टु सेल्स माइनस प्लस क्लोजिङ माइनस ओपनिङ भन्दा नर्मल क्यापासिटी 50 हो भने फिक्स कस्ट 5 मल्टिप्लाई बाई 50 यहाँ 250 हुन्छ। यो कुरो ख्याल गरौँ भन्दा अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसनमा टोटल कति छ 4 छ, भिसी कति हो 25% हो भनेपछि भेरिएबल कस्ट पर युनिट कति रहेछ त भन्दा 25% इक्वल्स टु 1। यसमा 75% एफसी हो भनेपछि 3 रुपैयाँ हो, 3 इन्टु नर्मल क्यापासिटी भनेपछि हामीले 3 इन्टु नर्मल क्यापासिटी 50,000 युनिट इन्टु 3 गर्दाखेरि 50,000 यसलाई यसैमा नै राख्दिउँ इक्वल्स टु 50 इन्टु मल्टिप्लाई बाई 3 गर्दा 150 भनेपछि फिक्स कस्ट हामीले अब प्रोडक्सन युनिट इक्वल्स टु भनेर कति त भन्दा प्रोडक्सन इक्वल्स टु सेल्स प्लस माइनस ओपनिङ गर्दा प्रोडक्सन हामीलाई थाहा छैन, सेल्स कति हो, सेल्स हो कति हो हाम्रो सेल्स
सेल्स छ 50,000 सेल्स कति छ सेल्स 50,000 हो क्लोजिङ कति छ क्लोजिङ 15 छ कति छ 15,000 छ ओपनिङ कति छ ओपनिङ 10 छ भनेपछि खै प्रोडक्सन भन्न भएन निकाल्न पर्यो इक्वल्स टु 60 50 प्लस 15 65 माइनस 10 इक्वल्स टु प्रोडक्सन इक्वल्स टु कति हुने भयो प्रोडक्सन इक्वल्स टु 55,000 अब यहाँ थोरै यहाँहरुले यस्तो गर्नुभयो के यस्तो नगरी बक्सिएला के नगरी बक्सिएला भन्दा यसलाई यहाँहरुले यो नगर्नु होला यो राइट हो नर्मल क्यापासिटी छ भने त्यसमा जानु पर्ने रहेछ यो रङ हुन्छ मैले यो रङ हुन्छ कुन रङ हुन्छ भन्दा यो रङ हुन्छ कुन बेलामा भन्दा प्रोडक्सन एक फिक्स कस्ट 5 हो फिक्स कस्ट 3 हो प्रोडक्सन 55 हो भने हे यो जान्छ यो नगरी बक्सिएला यसलाई यस्तो दियो भने जहिले पनि नर्मल क्यापासिटीमा जानु पर्छ यो फिक्स्ड ओभरहेड हो यो के म्यानुफ्याक्चरिङ फिक्स कस्ट हो भनेपछि यसलाई त्यसो नगर्दिनु होला भन्दै यहाँहरुको टाइममा लिए यसमा मैले किन यो गरे भन्दा अलिकति थोरै अहिले भने जस्तो रङ इज रङ रङले के इन्डिकेट गर्यो तपाईहरु गरिरहनु भएको छ काम भन्ने भयो राइट इज राइट तपाईले केही पनि गरिरहनु भएको छैन गरौँला नि भनेर बसिरहनु भएको छ यस अर्थमा यो फिडब्याक मैले दिन पाए नि त यहाँहरुले त्यो पठाएको कारणले गर्दा के गर्नुपर्ने रहेछ भन्दा प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्नुपर्ने होइन कि नर्मल क्यापासिटीलाई मल्टिप्लाई गर्नुपर्ने रहेछ यो कुरो बुझ्दिनु पर्यो यहाँहरुले यसलाई ख्याल गर्दिनु होला भन्दै नर्मल प्रोडक्सन नै गर्ने हैन हजुर नर्मल भएन भने चाहिँ प्रोडक्सन नै गर्ने हैन नर्मल क्यापासिटी दिएन भने सयलजी प्रोडक्सन युनिटबाट गर्ने अहिले हामी गरेका थियौं नि नर्मल क्यापासिटी दियो भने नर्मलबाट स्टार्ट नै जान पर्यो नर्मल क्यापासिटी दिएको छैन भने त्यहाँ अन्डर एब्जर्सन पनि हुँदैन ओभर एब्जर्सन पनि हुँदैन प्रोडक्सन युनिटले नै मल्टिप्लाई गरेर जानु पर्छ अब रह्यो अहिले भनेको कुरोमा के भन्दा यदि भेरिएबलमा पनि 50,000 ले नै गर्ने हो भेरिएबल कस्टमा प्रोडक्सन युनिटमा जान पर्यो नि भेरिएबल कस्ट को लागि त के भन्दा प्रोडक्सन यो त भिसी अनुसार के हुने भयो प्रोडक्सन कति गर्यो 55 इन्टु 5 फिक्स को लागि मात्रै मैले यो कुरो बताएँ यसलाई मात्र फिट गर्ने भनेपछि नर्मल क्यापासिटी छ भने चाहिँ हो नर्मल क्यापासिटी छ भने फिक्स कस्ट को लागि नर्मल क्यापासिटी एफसी इक्वल्स टु फिक्स कस्ट इक्वल्स टु के गरौँ नर्मल क्यापासिटी मल्टिप्लाई बाई फिक्स कस्ट पर युनिट यसलाई सम्झनुस् न त यसलाई सम्झिसिएला यो यसलाई सम्झनुस् यदि नर्मल क्यापासिटी दियो भने यदि दिएन भने इफ नर्मल क्यापासिटी इज नट गिवन कस्ट is calculated on the basis of production unit यो if normal capacity is not given तलको केसमा लेख्नुस् if normal capacity is not given दिएको छैन भने
यो गर्नुहोस्, रङ पनि नबनाऊ, यो गर्नुहोस्। यदि नर्मल क्यापासिटी दिएको छ भने माथिको तरिकाबाट गर्नुहोस्। के को लागि? ओन्ली फर फिक्स कस्ट। तर भेरिएबलको लागि भने केबाट जाने? भेरिएबल यो के भयो? तपाईहरुले कता रेकर्ड के कसको के भयो म्युट गर्नुस् पर्मिला मिस। त्यसरी जाने भयो। अब भेरिएबलको लागि भने के गर्न पर्दो रहेछ? भेरिएबलको लागि भने जाने सर। भेरी गुड। भेरिएबल कस्टको लागि प्रोडक्सन, फिक्स कस्टको लागि मात्रै। सर यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ अनि तपाईले अस्ति सेल्स युनिटलाई हेर्ने भन्नुभएको थियो हैन? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा अलवेज भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्नु सेल्स युनिट इन्टु भेरिएबल कस्ट पर युनिट। फिक्स्डमा त 10,000 बेचे पनि 1 लाख, 2,000 बेचे पनि 1 लाख, नबेचे पनि 1 लाख। लक्ष्मणजी के भने? भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन, भेरिएबल मार्केटिङ, भेरिएबल कमिसन, सेल्सको आधारबाट तपाईले खर्च गर्नुहुन्छ भने जति जति धेरै सेल्स गर्नुहुन्छ त्यति खर्च बढ्छ। बेच्नु भएन भने खर्च हुँदैन, लाग्दैन। यो के भयो? नेचर अफ भेरिएबल। त्यस्तो अवस्थामा सेल्स युनिटलाई मल्टिप्लाई गर्नुस्। कुनमा? तलको नन म्यानुफ्याक्चरिङ कस्ट घटाउने बेलामा, नन म्यानुफ्याक्चरिङ कस्ट घटाउने बेलामा सेलिङ एन्ड डिस्ट्रिब्युसन निकाल्दा, भेरिएबल मार्केटिङ कस्ट निकाल्दाखेरि सेल्स युनिट इन्टु भेरिएबल कस्ट पर युनिट। तर फिक्स कस्टमा भने पर युनिटबाट त हुँदैन। यो त के भन्दा तपाईले पोखरामा डिपो राख्नु भएको छ, डिलर राख्नु भएको छ, त्यहाँको भाडा तपाईको सामान बेच्नुस् अथवा नबेच्नुस् भाडा तिर्नु परेन? परिगयो नि त। फिक्स नेचर हुन्छ। तर स्टाफहरु एपोइन्ट गर्नु भएको छ अन द बेसिस अफ कमिसन बेस, भेरिएबल बेस भनौँ न। ल जानुस् बेच्न उता सेङ्जातिर जानुस् अथवा बागलुङतिर जानुस् त, ल अथवा म्याग्दीतिर जानुस्, यता दमौलीतिर जानुस्। जति बेच्नुहुन्छ त्यति धेरै कमिसन। जसले बेच्यो कमिसन धेरै आयो, बेच्न सकेन त्यो दिनको लागि खर्च कमिसन, अर्गनाइजेसनको कमिसन खर्च भएन। तर तिनै स्टाफ स्यालेरी बेसिस बसेका छन् भने चाहे बेचुन् चाहे नबेचुन् यिनीहरू फिक्स्ड हुन्, त्यो खर्च लाग्छ नै। भन्दा भेरिएबलको लागि लच्छु त्यो सेल्स युनिटलाई मल्टिप्लाई गर्नुपर्ने रहेछ। भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन निकाल्दाखेरि सेल्स युनिट, तर फिक्स कस्टमा त्यो गर्न पाइँदैन। यति कुरा मैले भने। अब यसमा अरु ल भन्नुस्। हजुर त्यो क्वेशन नम्बर 1 पनि हामीले गर्नुपर्ने हो सर? क्वेशन नम्बर 1 गर्नुपर्ने हो नि त। अब त्यसमा 3टा क्याटेगोरी छ नि त, वैशाख जेठ असार भनेर जुन छ नि। अनि लाइक त्यसमा प्रोडक्सन र क्लोजिङ स्टकहरु जुन छ त्यो चाहिँ कसरी गर्ने? त्यसमा आइडिया भनेको त्यो डिफरेन्स भनेर 10,000 एउटामा नील अनि 20,000 छ नि त। यसोदा मलाई म क्वेशनतिर त्यता गइन भनेपछि यसो ओपनिङ थोरै भन्नुस् है त। ओपनिङ प्रोडक्सन मलाई त्यो सहयोग गर्नुस् है सर। त्यो 1 को त क्वेशन नै बुझिएन सर, के हो? हजुर क्वेशन नम्बर 1 त सर यो चाहिँ हजुरले गर्दिनु पर्छ सर। ल क्वेशन नम्बर 1 कै मैले यसमा थोरै हिन्ट्स दिए है त। ल हेर्नुस् त। 8 सर टाइम एकदम गयो नि सर, 40 भयो सर। उतापटि सर के गरिरहनु भएको? ल त्यसो भए भोलि छलफल गरौँ त। ल यसलाई क्वेशन नम्बर 1 को लागि भोलि गरौँला नि त। सर क्वेशन 1 त गर्नै सकिएन सर, कसरी गर्ने भन्ने नै थाहा भन्छ। ठीक छ, म छँदै छु। तपाईहरुले अहिकै जस्तो रङ इज रङ, राइट इज राइट नगर्दिनु होला। गल्ती भोलि राख्नु डेडलाइन। हजुर
त्यो तपाईँको डेडलाइन आजसम्म थियो नि त, अब 1 नगरेपछि त के गर्ने सर डेडलाइन? पर्सिसम्म त्यसो भए आयुष पर्सिसम्म डेडलाइन भयो है। हस् त्यसपछि सर म एउटा क्वेसन सोधिहाल्छु कि बुझौँ अनि त्यसपछि सँगै सबमिट गर्न त सबै। यो हाम्रो क्वेसन नम्बर 2 को छ नि, त्यो एब्जर्प्सन कस्टिङ हामीले त्यो गर्दाखेरि चाहिँ त्यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडमा प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने हो कि जुन त्यो 50,000 त्यो नर्मल क्यापेसिटी गर्ने फिक्स हो? कस्ट कति दियो त यसमा भन्दा फिक्स कस्ट नर्मल क्यापासिटी इन्टु फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट 250 को कुरो आयो। अब एब्जर्सन कस्टिङबाट गर्दा 55 इन्टु 5 गर्दा 2,75,000 आउँछ। भेरिएबल कस्टिङमा पनि 275 आउँछ प्रोडक्सनले गर्दा, तर 275 राख्न पाइएन, 250 राख्ने। अब रह्यो ओके भने भेरिएबलमा चाहिँ एब्जर्सन कस्टिङमा 275 त प्रोडक्सन 55 इन्टु 5 गर्दा 275 आउँछ। त्यो त त्यहाँ हुनुपर्ने कति 250 ओभर 25 ले भयो, तल लगेर घटाउँछौ नि त है, भन्दा त्यहाँ राख्ने 275 लेस ओभर एब्जर्सन किन 75,000 बढी राखिएको छ भनेर घटाउन पर्यो। तर भेरिएबल कस्टिङमा भने कति राख्ने त, ल 275 राखियो मिलाइयो भनेर आइन्छ नि, होइन। त्यस्तो बेलामा अलवेज नर्मल क्यापासिटीले आउनुपर्ने हुनुपर्ने त 250 हो नि त, हामीले 275 भनेर राख्न पाइँदैन। यशोदा भण्डारी जी, कुरो क्लियर भयो? यस सर, थ्यांक यू सर। सर हजुर सर यो प्रोडक्सन युनिट र सेल्स युनिट दियो, ओपनिङ अब यो क्लोजिङ दुईटा दिएन भने त्यो निकाल्दा चाहिँ कसरी गर्ने सर? त्यस्तो बेलामा क्वेसनले के भन्यो, प्रोडक्सन दियो, सेल्स दियो अनि क्लोजिङ दियो, अथवा क्लोजिङ पनि दिएन, ल भन्नुस् त ओ प्रोडक्सन कति दियो? प्रोडक्सन यहाँ नील लेखेको छ होला सायद, नील भनेको 0 राख्छ भन्ने हो। प्रोडक्सन कति दियो? 1 मा चाहिँ ओपनिङ पनि छैन क्लोजिङ पनि छैन कि सर। ए ल त्यसको लागि त्यो वैशाख जेठ आषाढ, ल यो म क्वेसन नम्बर 1 कै क्लियर गर्छु है। ओपनिङ छैन भन्नुभयो, एकदमै ठिक छ। प्रोडक्सन कति गर्यो? 50। सेल्स कति गर्यो? 40। क्वेसन नम्बर 1 चाहिँ सर हजुर भोलि गरिदिनु, अरु चाहिँ सबै हामीले गरेर पठाउँछौँ नि सर। हस् हुन्छ। आज क्लास चाहिँ धेरै गइसक्यो सर, अब ढिला पनि भइसक्यो। उतातिर जोडिनु भोलि हेरौँ त्यो, अहिले उता पनि क्लास छ कि। लिनुस् न त, भयो लिनुस्, जय होस्। भोलि हामी छलफल गरौँला यो बारेमा, क्लियर भएर नै अघि बढाउँला। कन्फ्युज भएर म अघि बढाउँदिन, क्लियर गरौँला नै। सर मलाई कन्फ्युज भएको छ कि सर एउटा क्वेसनमा, त्यही भएर त्यो भन्दिनु न। ल अरू साथीहरू जानुस्, कन्फ्युज भएको क्लियर गर्न खोज्ने बस्नु होला, म क्लियर गर्छु। ल भन्नुहोस् तपाईको सविता के भन्न खोज्नु भयो? सर यो फर्स्ट इयर र सेकेन्ड इयर भनेर दिएछ, अनि फर्स्ट इयरमा चाहिँ प्रोडक्सन युनिट नि छ, अनि ओपनिङ निल छ, क्लोजिङ डे छ, अनि सेल्स निकालियो हैन। सेकेन्ड इयरमा चाहिँ प्रोडक्सन युनिट डे छ, सेल्स युनिट डे छ, ओपनिङ क्लोजिङ दुईटै छैन सर, अनि कसरी निकाल्ने? क्वेशन नम्बर कति अरे? 4 नम्बरको हो सर। क्वेशन नम्बर 4 मा ओपनिङ दियो, हजुर ओपनिङ डे छैन, प्रोडक्सन युनिट र सेल्स युनिट डे छ, ओपनिङ क्लोजिङ दुईटै छैन। म भन्दिन्छु लास्ट इयर क्लोजिङ अनि सेकेन्ड इयर ओपनिङ हुन्छ नि त। त्यो त फर्स्ट इयर स्टक सेकेन्ड इयर को ओपनिङ स्टक हुन्छ, त्यो 2000 ओपनिङ स्टकमा राख अनि गर न। अर्को क्लासहरु पनि लिनु पर्यो नि त, भोलि गरौँला नि यो क्वेशनहरु।
नि सर यो के भयो ल हुन्छ सर भोलि त टाइम धेरै गइसक्यो उता पनि पढ्नु छ रे भोलिको गफ गरौँला सर ल भोलि हुन्छ हुन्छ हस् उता जोडिनुस् प्लिज तपाईहरु उतातिर जोडिनुस् कोही म त यो क्लियर भएरै छोड्छु भन्नुहुन्छ भने बस्नुस् म क्लियर गरिदिन्छु हैन भने उता जानको लागि म कोर्स अहिले छलफल गरे पनि भोलि म जोडिहाल्छु त्यसमा क्लियर गर्छु मैले 5-10 मिनेट यसमा क्लियर गर्न खोज्नुहुन्छ भने मैले सोधेको 4 मा यही नै होला 4 नम्बरमा यही नै होला जस्तो लाग्यो है 4 क्वेशन यही हो संगीता यही हो The selling price per unit यति 50 has been beginning inventory 5000 भन्दा beginning opening भनेर राख्नुस् 8 production भनेर राखदिनुस् production unit equals to total sales equals to closing भनेर राखौं क्लोजिङ स्टक भनेर राखौं अब यसको लागि यहाँ हेर्नुस् त फ्याक्ट्री हाइज बिगिनिङ इन्भेन्ट्री 5000 छ है एकदमै ठीक छ प्रोडक्सन अहिले प्रोडक्सन फिनिश एन्ड प्रोडक्सन युनिट एन्ड फाइनलाइज द प्रोडक्सन शेड्युल फर 25000 युनिट विथ सेल्स कति बे प्रोडक्सन गर्यो 25000 प्रोडक्सन गर्यो भनेपछि त्यसैलाई नै के गरे 4 नम्बर हजुर 3 नम्बरको हो सर यो 4 नम्बरको हैन 4 नम्बरको खोज्नु भएको यहाँले हजुर भनेपछि अब क्लोजिङ यसमा कति हुने भयो भन्दा क्लोजिङ 5000 भयो 30 माइनस ल 3 को म गए है त 3 मा 3 को क्वेशन के छ अरे 3 के क्वेशन त हो त खै त त्यही 3 को गरेको हो त संगीता यो 3 कै हो त सर हजुरले गर्नु भयो यो चाहिँ अघिको 3 को गरेको हैन र यो 3 को हो क्वेशन चाहिँ 3 को हो सर हजुरले गर्नु भयो अहिले हो यो चाहिँ 3 को हो हजुरले गर्नु भयो त्यो उसले अर्को साथीले भनेको चाहिँ क्वेशन नम्बर 4 को भने होला उनले के दिएको छ भनेपछि 4 मा के दियो त भनेपछि दुईटा इयरको छ नि सर हामी त्यसमा फर्स्ट इयर र सेकेन्ड इयर भनेर छ नि त त्यसमा सेकेन्ड इयर पढ्नुस् त्यसो है म फर्स्ट इयर अनि हामी त्यसमा दुईटामै सायद सेकेन्ड इयरमा क्लोजिङ र ओपनिङ नै दिएको छैन सर त्यही भएर होला पनि क्वेशन नम्बर 4 भनेपछि म तपाईहरुलाई पठाएको क्वेशनमा म गए नि त कहाँ छ यो तर हामीले त्यो क्वेशन नम्बर 1 नगरिकन पठाउँदा नि हुन्छ नि हजुरले भोलि गर्दिनु भए एकदम बुझिदै सर हुन्छ सर मैले त हजुरको सधैँ मेलमा मात्रै पठाउने गरेको छु हजुरले हेर्नु भएको छ कि भएको छैन होला मेलको को बोल्नु भएको ओसिका सर ओसिका बस्ने रिसिभ भएको छ ओसिका भनेर पनि मैले इन्फर्म पनि गरेको छु होला मेलमा मैले हेरेकै रहेन सर अनि त डाउनलोड गरिया छु मैले गरेको छु भनेपछि यसको क्वेशन एन्ड सोलुसन तपाईहरुलाई दिएको
एसएन सर हामीले के यो क्वेशन सबै क्लियर नभइकन हामीलाई अर्को नपठाइदिनु है सर कस्तो गोलमाल हुँदो रहेछ हस् हस् हुन्छ हुन्छ यति क्लियर गरेपछि सबै क्लियर हुन्छ लिफो फिफोको त पठाउनु न किनभने अब त्यो गरेको कुरा किनभने आज गरेको कुरा त हामीलाई त्यो रिमाइन्ड हुन्छ नि त एउटा गरेपछि त किनभने अस्ति भोलि अर्को कुरा गर्दा त्यो लिफो फिफोको बिर्सिन्छ के बरु हजुरले असाइनमेन्ट आजको पठाइदिनु भने चाहिँ हामीले त्यो बरु फर्दरमा गर्दा पनि त्यो रिमाइन्ड हुन्छ सर त्यही भएर हस् हस् हुन्छ यो भन्नुभएको होला जस्तो लाग्यो हो हजुर सर यहाँ त यसले के भन्यो सिधै यो नील भन्छ नील भन्दा छैन है हामीसँग भनेको बुझ्नुहोस् फर्स्ट इयरको त सर भयो अनि सेकेन्ड इयर त्यो 2000 राख्न त राखे फर्स्ट इयर चाहिँ ओपनिङमा सेकेन्ड इयर ल पाउनुहोस् सेकेन्ड इयर त्यसो भए यहाँ ओपनिङ भनेर राखौँ न त चेलीबेटी प्रोडक्सन भनेर पनि राखिदेऊ न त टोटल पनि भनौँ न अनि लेस सेल्स भन्यौ टु क्लोजिङ स्टक भनी भन्नुस् अब फर्स्ट इयरमा के भन्छ भन्दा प्रोडक्सन 30 थाउ गरे है भन्छ कति 30 सेकेन्ड इयरमा कति 28 थाउ अनि फर्स्ट इयरमा ओपनिङ छैन है भनेपछि जे ड्यास राख्नुस् जेरो राख्नुस् भनेपछि यसलाई टोटल भनेर जोड्नुस् सेल्स युनिट कति त भन्दा अब यहाँ जानुस् क्लोजिङ कति रहेछ त फर्स्ट इयरमा 2000 भने 2000 त्यहाँ आउँछ भने कति रहेछ त 28000 क्लोजिङ फर्स्ट इयर मैले कति सजिलो भनेको सेकेन्ड इयर क्लोजिङ फर्स्ट इयर ओपनिङ अफ सेकेन्ड इयर यो जोडौँ यो दुईवटा जोड्नुस् भन्दा यसले के भन्यो सेल्स युनिट 30 गरे भन्यो भनेपछि 30 माइनस 30 कति रहेछ संगीता क्लोजिङ स्टक पुन्ना रहेछ नि त किन कन्फ्युज भयो सुन्न रहेछ नि त क्लोजिङ स्टक कति रहेछ भन्दा 30 यसमा त यो रहेछ भनेपछि हामीले त यही नै फलो गर्न परेन त क्लोजिङ स्टक सेकेन्ड इयरमा रहेनछ जति प्रोडक्सन गरियो त्यो प्रोडक्सन र ओपनिङ दुईवटै बेचेछौँ भन्ने आधारमा बुझ्दिन पर्यो क्लियर भयो फिक्स म्यानुफ्याक्चरिङ कस्टको के यो अब 1,20,000 दिएछ नि हौ यो फर्स्ट इयरको अब हामीले तल ओपनिङ स्टकमा त अब रेट त राख्नु पर्दाखेरि अब हामीले डाइरेक्ट मेटेरियलको रेट र डाइरेक्ट वेजेसको अनि फिक्स म्यानुफ्याक्चरिङ कस्टको रेट जोडेर निकाल्ने हो है सर हो नि यहाँ नर्मल क्यापासिटी दिएको छ कि छैन क्वेशन नर्मल क्यापासिटी दियो कि दिएन भनेपछि खोज्दै खोज्दै जाउँ नर्मल क्यापासिटी कतै कहीँ छ त छ 30,000 भनेपछि फिक्स कस्ट पर एफसी पीयू कति रहेछ इक्वल्स टु 120,000 डिवाइडेड बाई 30,000 गर्दा कति रहेछ रुपीज 4 अब भ्यालुएसन गर्दा प्रोडक्सनले यसलाई मल्टिप्लाई गर्ने फर्स्ट इयरको नि सेकेन्ड इयरको नि सेम हुन्छ त्यो नर्मल क्यापासिटी अरु दिएन भने
यो सबै कम्पनी ह्याड द फलोइङ रेलेभेन्ट इन्फर्मेसन भनेपछि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, फर्स्ट मन्थ, सेकेन्ड मन्थ यसरी इन्फर्मेसन दियो भने यहाँले डाइरेक्ट मेटेरियल छ भनेर फर्स्ट इयरमा हो कि सेकेन्ड इयरको छ हो भनेर कन्फ्युज भइदिनु भएन। यसरी इन्फर्मेसन दियो भने यो सबैको लागि दिएको हो भनेर बुझिदिनु पर्यो। यो सेलिङ प्राइस 30 फर्स्ट इयरको कि सेकेन्ड इयरको दुईवटैको, फिक्स म्यानुफ्याक्चरिङ दुईवटैको, फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन दुईवटै वर्षको, भेरिएबल सेलिङ एन्ड त्यो पर युनिट दुईटैको लागि 2 रुपियाँ हो, तर युनिट सेल्सले फरक गर्छ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 2 वर्षकै लागि 4 रुपियाँ हो, डाइरेक्ट वेजेस 2 वर्षको लागि 5 रुपियाँ हो, मेटेरियल यसरी हो नि त। भनेपछि 6, 5 भेरिएबल 4 अनि यसमा यो भिसीमा यो हुने भयो, एसीमा के हुने भयो, कपी पेस्ट 6, 5, 4 अनि बोल्नुस् 4 यो के भन्दा यो फिक्स हो नि त हैन, यसरी जाने हो। अब पर युनिट कस्ट पर युनिट कति हुने भयो त भन्दा कस्ट पर युनिट एउटाको 15 हुने भयो, एउटाको 19 हुने भयो। यसरी कस्ट पर युनिट एउटाको भिसी को 15 हुने भयो, एब्जर्सन कस्टिङ को कति हुने भयो 19 हुने भयो। यसरी गर्ने। क्लियर भयो है? हजुर सर। यसरी फिक्स सेलिङ पनि माथि नै राख्ने हो हैन नि? फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेपछि नन म्यानुफ्याक्चरिङ, एसी मा होइन नि, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट त एब्जर्सन कस्टिङ मा म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड, हो डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, फिक्स म्यानुफ्याक्चरिङ कस्ट, त्यति तीनटा हैन हो, सर? यहाँ हो नि राख्ने भन्दा नन हो नि त। सेलिङ एन्ड डिस्ट्रिब्युसन फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन यसमा राख्ने हो। कुन हो भन्दा त्यो नन म्यानुफ्याक्चरिङ हो नि त हैन? भनेपछि यहाँनिर राखिदिनुस्। कहाँ भन्दा यहाँनिर लगेर राखिदिनुस्। यसरी क्लियर गरौँ। ठिक छ है? थ्याङ्क यू है यसरी गरौँ। भोलि भेटौँला, भोलि क्लियर गरौँला। सर यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो भने नि नन म्यानुफ्याक्चरिङमा राख्ने हो? हो भनेपछि फिक्स्ड के कुरो बुझ्नुस्? एडमिनिस्ट्रेटिभ फिक्स्ड एडमिन, फिक्स्ड अफिस, फिक्स्ड मार्केटिङ, फिक्स्ड सेलिङ, यो भन्ने साथ सबै के हुन्? प्रोडक्सन गर्दा लागेको कि तपाईले पोस्ट पेड मोबाइल हो कि प्रिपेड मोबाइल, त्यो बुझ्नुस् न। भन्दा प्रोडक्सन गर्न लागेको भनेपछि प्रिपेड भयो, भन्दा पोस्ट प्रोडक्सन भइसकेपछिका खर्चहरू हुन् भने पोस्ट भयो, भन्दा पछिका यी माथि राख्दैनौँ, यी तल घटाउने हो। राख्दैनौँ भनेको तल घटाइदिने, त्यसरी क्लियर गर्ने है। क्लियर भयो? अनि सर हजुर हजुर सुशील को बोलेको? सर यो एकछिन सर भन्नुहोस्। आजको त्यो फर्स्ट र सेकेन्ड स्लाइड यसो थोरै देखाइदिनु न सर एकचोटि। आजको एसी र भिसी को सुरुको एकचोटि स्लाइड के हो सर? ए हस् हस्, एकैछिन है त। हजुरले पठाइदिनुहुन्छ नि होइन उसमा हामीलाई खास? हजुर टिममै यो जति पनि छ नि यो आजको फिफो र लिफोको यो नै पठाइदिनुहुन्छ नि यो फाइल पुरै, लाइक पास डेमा? यो जुन दिन जे गरे ती सबै अपलोड गरिदिएको छु नि। होइन हेरेको छु सर मैले, अनि त्यही भएर सोधेको। म त होइन यसमा त आइहाल्छ,
ओके अनि असाइनमेन्ट पनि पठाइदिनु है सर आज लिखो र फेरि हिजो पनि अपलोड गरिदिएको छु नि मैले हिजो कुनको गर्नु भएको छ होइन त्यही गडबड भयो के भयो भन्ने भएर मैले त्यो क्वेशन नम्बर 1 डिलिट भयो भने क्वेशन त्यही भएको छ फर्स्टमा मैले हजुरले पठाउनु भएको हेर्दाखेरि चाहिँ त्यो क्वेशन अब मैले बुझाएको थिएन के वैशाख जेठ असारको अनि फेरि रिकरेक्ट गरेर हजुरले पठाउनु भएको रहेछ नि त हिजो अपलोड गर्नु भएको रहेछ नि त रिसेन्ड क्वेशन करेक्ट गरेको छैन सुशीलजी मा के गरिएको छु भन्दा क्वेशन त्यही पठाएको छु तर त्यो डिलिट एमेन्ड गर्नु भएछ कि साथीहरु कपासले के गर्दाखेरि त्यहाँ मैले करेक्सन नगर्नुसै समस्या भयो भनेर पनि नोटिस दिएको छु नि मैले म यो मेटेरियल पनि पठाउँछु अनि फिफो लिफोको पनि एउटा क्वेशन बनाएर पठाउँछु यसो ट्राई गर्नुस् हजुर यो भन्दा थोरै अगाडिको स्लाइड छ हजुर यो भन्दा अगाडि सर यो फिक्स्ड कस्टमा के हामीले भेरिएबल कस्टिङमा भेरिएबल कस्टिङमा अनिर्मल अनि हाम्रो एकचोटि म सरल सोध्छु सर तपाईलाई जस्तै भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन एडमिनिस्ट्रेसन छ नि एब्जर्प्सन कस्टिङमा त्यसमा हामीले सेल्सले मल्टिप्लाई गर्नु पर्यो हैन हजुर एडमिनिस्ट्रेसनमा उले नर्मल क्यापासिटी छ नि नर्मल क्यापासिटी गर्न पर्यो यदि पर युनिट दिएको छ भने भेरी गुड अनि दिएको छैन भने हाम्रो प्रोडक्सन युनिटबाट हैन त सर त्यो दिएको छैन भने त जति प्रोडक्सन छ त्यसैबाट सेल्स युनिट छ भनौं न सेल्स युनिटबाट हामी जान्छौं हो त्यही सोधम भन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा प्रोडक्सन हैन कि सेल्स युनिट जति छ त्यतिले भनेपछि हामीले त्यो सेल्स युनिट उलाई भेरिएबललाई मात्र राख्नु पर्यो सेल्स त्यो भेरिएबल कस्ट भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन घटाएपछि नेट कन्ट्रिब्युसन मार्जिन आउने भयो हजुर है भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन घटाइदिएपछि के आउने भयो नेट कन्ट्रिब्युसन मार्जिन यहाँ हेर्नुस् न यदि यो नभएको भए भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन यहाँ नभएको भए कति बेचेको भन्दा 45,000 हो नि त एक युनिटको कति हो 1 रुपैयाँ हो 1 रुपैयाँ 45,000 इन्टु 1 ले मल्टिप्लाई गरेर यहाँ राखियो हजुर अब यही कुरो एब्जर्प्सनमा पनि जाने यही 45,000 हो 45 इन्टु 1 तर त्यसमा के भन्छौं भन्दा नन म्यानुफ्याक्चरिङ भेरिएबल एन्ड फिक्स्ड भनेर एक मुष्ट राख्छौं के यसमा भेरिएबल कस्टिङमा भिसी र एफसी छुट्याउने भइयो है तर एब्जर्प्सन कस्टिङमा के हुने भयो भन्दा यहाँ हेर्नुस् त नन म्यानुफ्याक्चरिङ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि यही छ फिक्स्ड पनि यही छ भनेपछि नामै के भन्दा नन म्यानुफ्याक्चरिङ पोस्ट हो प्रोडक्सन यो नन म्यानुफ्याक्चरिङ भनेको के बुझ्नुस् भन्दा आफ्टर प्रोडक्सन भइसकेपछिको हो त्यो कारणले गर्दा यसमा राखियो नन म्यानुफ्याक्चरिङ कस्ट दे आइदर भेरिएबल कस्ट अर फिक्स कस्ट तर भेरिएबल कस्टमा भने फिक्स्ड कस्ट भेरिएबल नन म्यानुफ्याक्चरिङ छ भने यहाँ घटाइन्छ यहाँ अब फिक्स्ड भनेपछि यहाँ के हुने भयो फिक्स्ड म्यानुफ्याक्चरिङ प्लस नन म्यानुफ्याक्चरिङ एफसी जाने भयो है हजुर मैले युनिट चाहिँ सोधेको छ युनिटको कुरोमा चाहे भेरिएबल कस्टिङ होस् चाहे एब्जर्प्सन कस्टिङ हो पर युनिट बेच्दा 2 रुपैयाँ लाग्छ बेच्दा 1 रुपैयाँ लाग्छ भने सेल्स युनिटलाई
मल्टिप्लाई गरौँ निर्मल है भन्दा केलाई सेल्स युनिटलाई तर भेरिएबल भयो भने सेल्स फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो भने नर्मल क्यापासिटी हैन त सर नर्मल क्यापासिटी यदि हाम्रो लागि नर्मल क्यापासिटी दिएको छ भने हस् सर थ्यांक यू सर सर त्यो अघि नै 2 नम्बरको क्वेशनमा हजुरले नर्मल क्यापासिटी इन्टु यो एफसीपीयू भन्नु भएको छ त्यस्तो केसमा त्यो गर्दाखेरि टुकै गर्दाखेरि अनि त्यसमा ओभर र अन्डर निकाल्नै मिल्दैन के त्यस्तो गर्यो भने फेरि कुनमा गयो त्यही 2 नम्बर क्वेशन अघिको असाइनमेन्टको ए अघिको यो भन्नु भएको हैन त हजुर ल पढ्नुस् है त तपाईले के भन्नुभएको हो मैले अनि यसलाई क्लियर गरौँ यसलाई म क्लियर गर्छु अब यहाँले प्रोडक्सन कति गर्नुभयो मेलिना प्रोडक्सन कति गर्नुभयो मेलिनाले 55000 युनिट छ 55000 गर्नुभयो भन्दा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट कति छ 5 भन्दा 55000 मल्टिप्लाई बाई 5 गर्दा कति आयो 2,75,000 टु बी हुनु पर्ने कति हो 250 कति 250 कहाँबाट यहाँबाट फिक्स कस्ट इक्वल्स टु नर्मल क्यापासिटी इन्टु फिक्स कस्ट पर युनिट नर्मल क्यापासिटी 50,000 मल्टिप्लाई बाई 5 इक्वल्स टु 250,000 हुनु पर्नेमा कति भइदियो 275 ओभर कति भयो 25,000 हो यसरी ओभर एब्जर्सन सर इन भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड नि त्यही 275 है भयो नि है सर भेरिएबलमा कति राख्नुहुन्छ त भन्दा भेरिएबल मा कति राख्नुहुन्छ ल भन्नुस् त यो त हाम्रो एब्जर्सन कस्टिङमा जाँदा अन्डर ओभर एब्जर्सन भनेर यो अहिले घटाउँछौं भेरिएबल कस्टिङमा 275 राख्नुहुन्छ कि 250 राख्नुहुन्छ 275 नो हैन सर होइन नि त्यही भनेको मैले गल्ती त्यही भयो भनेको नि त कुन बेलामा यदि नर्मल क्यापासिटी इज नट गिवन 275 if नर्मल सर हजुरले त फिक्स म्यानुफ्याक्चरिङ कस्टमा मात्रै नर्मल क्यापासिटी ले गर्नु भन्नु भएन त अनि यो क्यापासिटी is not given 275 अनि त हामीले त्यो गर्नै पाइएन नि दियो भने त हामीले के गर्न पर्यो प्रोडक्सन युनिट होइन कि नर्मल क्यापासिटीमा जान पर्यो भनेर त्यसरी जान पर्यो नि इफ नर्मल क्यापासिटी इज नट गिवन भन्दा कति राख्छ यो इन्कमिङ स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङमा चाहिँ तल फिक्स कस्टको ठाउँमा चाहिँ हामीले यो म्यानुफ्याक्चरिङ कस्ट भनेर चाहिँ 2,50,000 राख्ने भन्नु हजुरले हो ए अनि यो एब्जर्सन कस्टिङमै सर माथि हामीले यो डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड लेख्न पर्यो नि त्यहाँ चाहिँ 275 हुने भयो नि त्यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर राख्न खोज्नु भयो हैन फिक्स्ड म्यानुफ्याक्चर कुनमा 275 राख्नुहुन्छ यो भेरिएबल यो एब्जर्ब एसी मै भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड त 55,000 * 5 भयो नि सर प्रोडक्सन युनिट इन्टु
प्रोडक्सन युनिट इन्टु 5 गरेर माथि 275 राख्नुभयो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट। हजुर तर त्यहाँ हुनुपर्ने कति 250 कति बढी राख्नुभयो 25,000 ओभर भयो। ओभर भयो। तल लगेर हामीले लेस बिफोर एडजस्टमेन्ट आफ्टर एडजस्टमेन्ट लेस कस्ट अफ गुड सोल्ड बिफोर एडजस्टमेन्ट लेस ओभर एब्जर्सन भनेर 25,000 तल लगेर घटाउनुहोस् फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर। तर भेरिएबल कस्टिङमा त माथि त 275 जाने कुरै भएन, लेस 250 भनेर तल गर्छौँ। हजुर हजुर तल 250 हैन? हजुर यही नै हो, यसरी गर्छौँ। अब भ्यालुएसनको कुरो त्यही क्लोजिङ ओपनिङ लिफो फिफोलाई ख्याल गर्नु होला। मोटामोटी यस्तै नर्मल क्यापासिटी दिएको झुक्क्याउने भनेको त्यस्तै। अनि मैले अहिले झुक्क्याएँ नि त्यो क्वेसन नम्बर 1 मा चेन्जेस इन युनिट भनेको छ। त्यो चेन्जेस युनिट त्यतिकै गफ दिएको 50,000 प्रोडक्सन गर्यो, सेल्स 40 गर्यो। चेन्जेस इन युनिट चेन्ज कति भयो प्रोडक्सन र सेल्सको भन्दा 10,000 चेन्ज आएको है, त्यसको केही अर्थ न वर्थ केही कामै छैन। प्रोडक्सन 40 गर्नुभयो, सेल्स 40 गर्नुभयो, नो चेन्जेस इन युनिट भन्दा त्यसको केही छैन है फरक भनेको। प्रोडक्सन 50 गर्नुभयो, सेल्स 30 गर्नुभयो, चेन्जेस इन युनिट 20,000 भनेर त्यसरी राखियो भन्दा त्यो लास्टको चेन्जेस युनिट भनेको न ओपनिङ स्टक हो न क्लोजिङ स्टक हो, मात्र प्रोडक्सन र सेल्सको चेन्ज यस्तो छ है, डिफरेन्स इन सेल्स एन्ड प्रोडक्सन भन्न खोजेको। प्रोडक्सन एन्ड सेल्सको डिफरेन्स यो भनेर दिएको। वैशाख जेठ आषाढ त्यसमा के भनेको छ फिक्स कस्टलाई के भनेको छ फिक्स कस्ट इयरली बेसिस दिएको छ, तर प्रोडक्सन गरेको छ मन्थली बेसिस भनेपछि ख्याल गर्नुपर्ने कुरा त्यो इयरली बेसिस एनुअल बेसिसलाई मन्थली बेसिसमा कन्भर्ट गर्नु पर्छ। सायद 9,60,000 कति थियो फिक्स कस्ट, त्यो वर्षभरिको वैशाख जेठ आषाढ भन्यो भने हामीले 960 लान पाइएन। 9,60,000 डिभाइडेड बाई 12 गर्दा कति आउँछ 12×8 = 80,000 आउँछ होला। त्यस 80,000 हरेक महिनामा 80,000 हुनु पर्ने भनेर भन्नु पर्यो। 960 भन्न पाए यदि हामीले एनुअल बेसिसबाट गरेका हौँ भने बल्ल 960 राख्छौँ। मन्थली बेसिस क्वार्टर 2 मन्थको राख्यो यस्तो पनि भन्न सक्छ क्वेसनले। यो आइक्यू हो के भन्दा हामी एकोरिएर बुझे भन्छौँ भन्दा त्यही कुरोलाई मन्थली बेसिस विकली बेसिस फिक्स कस्ट विकमा पनि कन्भर्ट गर्न पर्ने होला नि त। डिभाइडेड बाई 52 हप्ताले भाग गरेर एक हप्ताको लागि यति यस्तो। मन्थलीमा 12 ले भाग गर्छौँ भने विकमा ल्याउँदा 52 हप्ता। भेरिएबल कस्टिङमा चाहिँ 2,75,000 हो फिक्स कस्ट हजुर होइन नि 250 भेरिएबल कस्टिङमा 250 यो 250 राख्छौँ। एसी मा चाहिँ माथि 275 हो तल लेस गर्छौँ। यो एसी मा 275 यो राख्छौँ। एसी मा यो भिसी मा अन्डर एब्जर्सन ओभर हुँदैन। 250 हुनुपर्नेमा 25,000 बढी राख्यो, त्यही भएर घटाउँछौँ भनेर हामी गरेका थियौँ नि। यसरी गरेर आउनु होला जहाँसम्म बुझ्नु भए जस्तो लाग्यो। अब फेरि माथि पनि हामीले 2,50,000 राख्ने हो भेरिएबल म्यानुफ्याक्चरिङ ओभर। भेरिएबल कस्टमा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर लेस गर्ने 250 के तल चाहिँ हामीले लेस गर्दाखेरि चाहिँ 250 लेस गर्ने। माथि त जोड्दैनौ नि भेरिएबल कस्टिङमा त सुजाता। माथि भेरिएबल कस्टिङमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट जोड्छौँ र जोड्दैनौ, तल घटाउँछौँ। तल घटाउँदा कति घटाउने 2,50,000
हो यो भन्नुहोस् के 275 राखियो भन्न पाइएन नर्मल क्यापासिटी अघिबाट भन्दै आएको कुरो यो हो नि त ल जय होस् म एट्याच अपलोड गरिदिन्छु हेर्नु होला है त बाइ हस् सर Thanks for watching.